Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरुलाई एनबी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले ग्रेड 12 को बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौं र यसमा चाहिँ मैले तपाईहरुलाई आजसम्म सोधिएको एनईबीबी अथवा एचएससीबी मा पहिला सोधेको क्वेशनहरु चाहिँ सल्भ गराउँदै छु। हामीले यो भन्दा अगाडिको सेसनमा चाहिँ यो डेरिभेटिभको पोर्सनको डेरिभेटिभ है एप्लिकेसन हैन डेरिभेटिभको हामीले डेरिभेटिभ युजिङ फर्मुला भन्ने टपिक छ नि त्योसँग रिलेटेड भएर त्यसको क्वेशनहरु सल्भ गरेको थियौं है। यहाँ कहाँनेर गएछ टपिक चाहिँ चापट्टि हुनु पर्ने यहाँनेर छ होला फर्मुलाहरु अलिकति अनि यो टपिकको बारेमा छलफल गरेको थियौं यो भन्दा अगाडि र आजको सेसन देखि चाहिँ हामी एप्लिकेसन अफ डेरिभेटिभ सुरु गर्छौं है। र एप्लिकेसन अफ डेरिभेटिभमा पनि हामीले आज चाहिँ विशेष गरी एउटा टपिक मैले पिक गरे यहाँबाट एप्लिकेसन अफ डेरिभेटिभ भित्र है। यसको पनि भित्र डिफरेन्शियल्स टेन्जेन्ट एन्ड नर्मल भन्ने टपिक चाहिँ पिक गरे। यहाँबाट आज हामीले क्वेशनहरु सल्भ गर्छौं है। डिफरेन्शिएसन अनि डिफरेन्शियल अनि त्यसपछि टेन्जेन्ट र नर्मल। अब यसबाट यो क्वेशनहरु चाहिँ तपाईहरुलाई जो सब्स्टिट्युट जस्तै हो है। यो चाहिँ तपाईहरुलाई खोल्टीमै ल्याएर लौ बाबु 2 मार्क्स भने जस्तै क्वेशनहरु हो। यो चाहिँ एकदमै सजिलो क्या, यो धेरै सजिलो है। यो चाहिँ 10 क्लासतिर हुनुपर्ने क्वेशन 12 मा आइपुगेछ है। 2 मार्क्सको क्वेशन हुन्छ, 2 मार्क्स चाहिँ खोल्टीमा हालेको जस्तै हो। यहाँ केही पनि गाह्रो छैन। 10 क्लासमा अप्सनल म्याथ पढेको जस्तै हो। 10 क्लासको अप्सनल म्याथको कोअर्डिनेट्स जस्तै हो है। 2-4 वटा कुराहरु खेलाउन जान्यो भने क्वेशन सल्भ गर्न गाह्रो हुँदैन। अब क्वेशन हेरौँ है त कस्तो कस्तो खालको आउँदो रहेछ। यहाँ के भन्दैछ भन्दाखेरि 2057 को क्वेशन छ यो चाहिँ। क्वेशन नम्बर 5 को सी अभियसली 2 मार्क्स कै क्वेशन हो। फाइन्ड द स्लोप एन्ड inclination with x-axis of the tangent of the curve 2y equals to 2 minus x square 8x equals to 1। यो क्वेशन चाहिँ यस्तो कडा क्वेशन हो नि। यो तपाईहरुले अब टेन्जेन्ट र नर्मलको कुरा गरिसकेपछि एउटा त हामीले अगाडि पढिसकेको छौं कोनिक सेक्सनको तरिकाले गर्दा पनि भयो हैन। त्यताबाट पनि फर्मुला लगाउन आउँछ भने गर्दा भयो, हैन भने यताबाट गर्दा पनि भयो। यो चाहिँ सजिलो खालको बनाएको हो के हामीलाई, अलिकति सजिलो तरिका दिएको मात्र हो। जसरी गर्दा पनि हुन्छ। अब हामीले यसलाई चाहिँ अहिले डिफरेन्शिएसन भित्र के रे डेरिभेटिभ भित्र पढेसी त्यसैबाट सल्भ गर्छौं। अब क्वेशनले सोधेको चाहिँ के हो भन्ने कुरा चाहिँ बुझौं है। सोधेको के हो भन्दाखेरि क्वेशनले यहाँनेर आफैले बकाइदा भनिरहेको छ स्लोप भनेपछि के सोध्यो एम भनेको के हो अहिले डेरिभेटिभ भन्ने बुझ्नुस् न। डेरिभेटिभ इन्क्लिनेसन भनेको केमा हुन्छ? यो इन्क्लिनेसन चाहिँ सधैं डिग्री मेजरमा हुन्छ भनेको हामीले डिग्री निकाल्नु पर्ने हो। डिग्री मेजर भन्दा पनि रेडियनमा निकाल्छौं हामीले है, पाईको फर्ममा निकाल्छौं। अब डिग्रीमा निकाल्दा नि भयो, जेमा आउँछ त्यसमा निकाल्नुस्। जस जनरली हामीले चाहिँ यसलाई चाहिँ बढी प्रिफर गरिन्छ। अब यो कसरी सल्भ गर्ने भन्ने कुरा बुझ्नुहोस् है। फाइन्ड द स्लोप एन्ड इन्क्लिनेसन विथ एक्स एक्सिस अफ द टेन्जेन्ट। यहाँनेर टेन्जेन्टको कुरा गरेको छ है। टेन्जेन्टको कुरा गरेको छ अफ द कर्भ यति एट यति पोइन्ट यति भनेर भनेको छ। अब यहाँ कुरा के हो भन्दाखेरि पहिला सुरुमा टेन्जेन्टको कुरा गर्यो। टेन्जेन्टको लागि ल हेर्नुस् है, म तपाईहरुलाई पहिला गर्दिन्छु अनि त्यसपछि बुझाउँला है। हामीलाई दिएको कुरा के छ? कर्भ दिएको छ। कर्भ के दिएको छ? गिवन कर्भ इज भने मैले यो दिएको छ। यो हामीलाई दिएको कर्भ भयो। अब यसलाई हामीले के गर्छौं त? जस्तै एउटा कुनै कर्भ दिएको छ भने यसलाई हामीले एकदमै सानो टुक्रा, यो डिफरेन्शिएसन भनेको त खासमा टुक्रा टुक्रा बनाउने कुरा हो नि त। एकदमै सानो टुक्रालाई लिन्छौं
र यो टुक्रा ठ्याक्क ओहो एकदमै सानो टुक्रालाई लिन्छौँ है। यसरी एउटा यत्रो टुक्रालाई लिएर ठ्याक्क यो पोइन्टबाट पास हुने यसलाई मात्र यो पोइन्टलाई मात्र छोएर टिक्क छोएर अब यो सिधा त भएन। यसको लागि जस्तै म एउटा एक्जाम्पलको लागि कर्भ नै बनाएँ है। ल हेर्नुहोस् है यो ठ्याक्कै एउटा एक्जाम्पल चाहिँ राम्रैसँग दिउँ, त्यस पछाडि चाहिँ हामी अनि हेर्दै गरौँला हैन। ल यो पोइन्ट भयो, यहाँबाट एउटा सानो चिसिक्कको पोइन्ट मात्र, एउटा थोप्लो पोइन्ट मात्र है। यो पोइन्टलाई ठ्याक्कै छोएर पास हुने एउटा लाइन भनेको के हो त? ठ्याक्कै अलिकति छोएन, यसलाई ठ्याक्क छोएर जाने पोइन्ट भनेको यसको ट्यान्जेन्ट हो। छोयो बनाएर ल्याउने है। म यसलाई ठ्याक्कै छुवाउँछु। ल ठ्याक्क त्यो पोइन्टलाई मात्र छोयो नि यसले हैन, त्यो पोइन्टलाई मात्र ठ्याक्क छुने लाइन भनेको यसको ट्यान्जेन्ट हो। र त्यो ट्यान्जेन्टको हामीलाई के निकाल्नु पर्ने छ त? विथ रेस्पेक्ट टु एक्स एक्सिस भनेको यस्तो होला, योसँग रिलेटेड भएर यसको स्लोप निकाल्नु पर्यो र स्लोपको इन्क्लिनेसन भनेपछि एङ्गल पनि यतापट्टिबाट हैन यतापट्टिबाट निकाल्नु पर्यो है। अब यसको लागि हामीले के गर्छौँ त? यो सानो टुक्रा निकाल्नु भनेको यसको डेरिभेटिभ निकाल्नु हो कि होइन? यसको डेरिभेटिभ निकाल्नु हो र यो पोइन्टमा पास हुँदाखेरि यो लाइनको हामीलाई के निकाल्नु पर्ने छ त? यसको र पोइन्ट पनि दिएकै छ फेरि x = 1 भनेर, यो पोइन्टमा हुँदाखेरिको यसको हामीलाई स्लोप निकाल्नु पर्ने हो। भने पछाडि के यो दायाँ बायाँको गफलाई छोडिदिनुहोस्, खास गर्नुपर्ने काम चाहिँ यो हो। हेर्नुहोस् त डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु हामीलाई यहाँनिर के को भ्यालु दिएको छ? x को। भनेपछि x विथ रेस्पेक्ट टु x गर्ने हो, किनभनेदेखि हामीलाई यो पोइन्टमा जे को भ्यालु दिएको छ त्यसैले गर्ने हो है। यहाँनिर y = दिएको भए फेरि x = समथिङ भनेर y को दिएको भए त्यही गर्नु पर्थ्यो। ल अब त्यस पछाडि हामीले के गर्छौँ त? केही होइन, त्यसलाई डिफरेन्सिएट गरिदिनुहोस् न। d2y/dx टु कोफिसिएन्ट हो बाहिर आयो इक्वल्स टु d2 - dx²/dx। अब यो भनेको के हुन्छ त? 2dy/dx इक्वल्स टु यो के गरे यस्तो यो भएन है त, यो फ्र्याक्सन गरे जस्तो भइहाल्यो नि। यो हुन्छ। अब यो कन्स्ट्यान्टको त सिधै 0 लेख्न पाइन्छ है, अर्कोको चाहिँ 2x आउँछ। अब हेर्नुहोस् त, और यो dy/dx भनेको के हुने भयो? -2x/2 हुने भयो। 2 र 2 काटिँदा -x आउने भयो। यो चाहिँ हामीले के गरेको हो भन्दाखेरि यो भनेको चाहिँ त्यो गिभन कर्भ छ नि, यो किन निकाल्ने भन्ने पनि त कुरा आउँछ नि त। यो निकालेको भनेको त्यो गिभन कर्भको स्लोप निकालेको हो। यो भनेको स्लोप हो है, गिभन कर्भको स्लोप हो। यहाँनिर हामीले x को भ्यालु राख्यौँ भने x को भ्यालु जति राख्छौँ ठ्याक्क त्यो पोइन्टमा भनेको x को भ्यालु राख्नु भनेको त्यो x को पोइन्टको भ्यालु राख्नु हो, त्यसको स्लोप चाहिँ हामीले यहाँबाट निकाल्न सक्छौँ। अब हेर्नुहोस् है त, अब यो भनेको कस्तो हुने भयो भन्दाखेरि हामीलाई स्लोप सोधेको हो 8 पोइन्ट, हामीलाई दिएकै छ क्वेसनले x = 1। x = 1 भएको बेलामा dy/dx को भ्यालु तपाईँले जति राख्नु भयो नि x को साटो हो, त्यो भनेको त्यो पोइन्टमा भएको स्लोप हो, भनेको -1, किनकि x को भ्यालु त 1 छ र हामीलाई राख्नुपर्ने x को भ्यालु हो हैन। यो भनेको त्यो पोइन्टको स्लोप भयो। स्लोप इक्वल्स टु भनेर भन्न सक्नुहुन्छ। अब स्लोप थाहा भएपछि त हामीले इन्क्लिनेसन निकाल्न त गाह्रो भएन नि त। इन्क्लिनेसन भनेको के हो? त्यो स्लोपको डिग्री मेजर हो खासमा। त्यो कतिले झुकेको छ झुकाव त्यो कुरा निकाल्ने हो। त्यो भनेको के हुने भयो त? लेट थीटा बी द एंगल बी द इंक्लिनेशन भनौं न, inclination of the tangent then के भन्न पाइयो त? tan थीटा भनेको यहाँनेर हेर्दाखेरि के देखिरहेको छ? -1 देखेको छ। यसलाई तपाईहरुले अब थीटा इक्वल्स टु tan इन्भर्स गरेर गर्न पनि सक्नुहुन्छ हैन। हामीलाई निकाल्नु पर्ने थीटाको भ्यालु हो। सो -1 गर्दा पनि भयो हैन। म यसलाई डाइरेक्ट लेख्छु, मलाई थाहा छ भन्नुहुन्छ भने यो भनेको 3π/4 पनि हुन्छ। यो गर्दा पनि भयो, डिग्री मेजरमा लेख्दा पनि भयो, एन्सर मिल्छ है।
ल यति नै हो खासमा हामीलाई स्लोप सोधेको थियो स्लोप निकाल्नको लागि dy/dx निकाल्ने हो यहाँबाट हामीले निकाल्यौं र त्यसपछि dy/dx स्लोप निक्लिसके पछाडी इन्क्लिनेसन निकाल्न गाह्रो भएन यति नै हो है ल अब अर्को क्वेशनमा जाउँ 2058 को क्वेशन छ फाइन्ड द स्लोप एन्ड इन्क्लिनेसन with x axis भनेर भनेको छ है of the tangent of x square plus y square equals to 36 8 ल हेर्नुस् है हामीलाई यो दिएको भनेको कर्व दिएको हो है यो कर्वको इक्वेसन हो इज भनेर यही कुरा लेख्न सक्नुहुन्छ यो कर्व भयो कर्व दिइसके पछाडी अब यो कर्व केको यो चीज केको चाहिँ हो यो केको के हो रे केको केको इक्वेसन हो थाहा छ होला नि तपाईहरुलाई क्लास 11 मा पढेको याद आयो होला x² + y² = r² वाला यस्तै के फर्मुला हुनु पर्थ्यो सायद त्यही फर्मुला हेरेर याद आयो होला केको कर्व हो भनेर त्यो भनिराख्न जरुरी पनि भएन अनि त्यसपछि हामीलाई चाहिएको यसको स्लोप हो स्लोप भनेको के हो त यसलाई डिफरेन्शिएट गरेर dy/dx निकाल भनेको हो त्यहाँबाट हामीले 8 point दिस x एक्सिस को कुरा छ x को भ्यालुलाई हेर्नु पर्यो 8 point x = 0 x को भ्यालु 0 भएको बेलामा x को भ्यालु 0 भएको बेलामा हामीले के निकाल्नु पर्यो त त्यसको इन्क्लिनेसन पनि निकाल्नु पर्यो है अब त्यो गर्न केही पनि गाह्रो छैन यसको लागि पहिला सुरुमा के गर्ने differentiating both sides with respect to x गरेर गरिन्छ यो गर्ने किन हो त खासमा स्लोप निकाल्नको लागि हो के dx² plus y² by dx equals to d36 by dx that is dx² by dx plus dy² by dx यहाँनेर चेन रुलको कुराहरु केही न केही लागेको हुन सक्छ है यसबाट के आयो भन्दा यहाँनेर आयो 2x हैन यहाँनेर चाहिँ के आउने भयो त यसमा चाहिँ हामीले चेन रुल लगाउनु पर्ने हुन्छ चेन रुल लगाउँदा यो d यो हुने भयो dy times dy by dx आउने भयो equals to 0 और यसलाई हामीले के भन्न सकिन्छ त 2x plus 2y dy by dx equals to 0 भन्न सकियो अब मैले यसलाई 2y dy by dx लेख्ने भए र यो 2x लाई यतापट्टि ल्याए यो -2x हुने भयो अब यो 2y लाई मैले तलपट्टि डिवाइड गर्न लगे भने यो भनेको के भयो त dy by dx equals to -2x by -2y सरी 2y मात्र -x by y यहाँबाट आयो अब x by y भनेको हाम्रो स्लोप निकाल्नको लागि चाहिने भयो फर हाम्रो पोइन्ट के दिएको छ हामीलाई क्वेशनले 0,6 दिएको छ फर 0,6 स्लोप इक्वल्स टु यो पोइन्टको लागि स्लोप भनेको के हुने भयो त स्लोप भनेको त खासमा यो हो भनेको तपाईहरुले यहाँनेर यसरी dy by dx पनि लेख्न सक्नुहुन्छ यो भनेको चाहिँ -x by y हो अब x को भ्यालु यो भयो y को भ्यालु यो भयो भनेको के भयो त 0/6 भनेको 0 नै भयो भन्छ हाम्रो स्लोप भनेको 0 रहेछ स्लोप 0 कहिले हुन्छ सरी स्लोप 0 हुनको लागि के हुनुपर्छ थीटाको भ्यालु कति डिग्री हुनुपर्छ यो x एक्सिस भयो र हाम्रो लाइन यो टेन्जेन्ट भनेको मानिलियौ यस्तो भयो भने टेन्जेन्ट यस्तो भएर स्लोप 0 हुनको लागि स्लोप भनेको त अलिकति पनि नढल्केको हो नि त अलिकति पनि नढल्किनको लागि यहाँनेर के भएको हुनुपर्छ त यसको स्लोप एक्ज्याक्टली 0 भएको हुनुपर्छ भनेको यसरी खप्टेको हुन्छ के त्यो भनेको हाम्रो इन्क्लिनेसन 0 हुनु पर्यो के हैन अब यसको लागि चाहिँ हामीले के भन्छौं त इफ भन्दा पनि लेट भने मैले लेट थीटा बी द एंगल बी द इन्क्लिनेसन भनौं न इन्क्लिनेसन भयो भने देन स्लोप भनेको के छ स्लोप इक्वल्स टु tan थीटा हो कि होइन स्लोपको भ्यालु हामीले tan थीटाबाट निकाल्न सक्छौं नि कुनै पनि लाइन छ अनि यहाँ x एक्सिस छ भने यहाँनेर एंगलले के रिप्रेजेन्ट गर्छ त यो दुईटा बीचको एंगलले के रिप्रेजेन्ट गर्छ tan वाला है टेन्जेन्टको रेशियोले चाहिँ के रिप्रेजेन्ट गर्छ यसको स्लोप रिप्रेजेन्ट गर्छ यो लाइनको भनेदेखि यो भनेको के हुने भयो त और स्लोप त हामीले यहाँनेर निकालेको छौं भनेको 0 आयो और tan थीटा
भनेदेखि हामीले थीटा भनेको के भन्न पाइयो त थीटा इक्वल्स टु tan इन्भर्स अफ 0 यो भनेको के हुन्छ 0 डिग्री नै लेख्न पाइयो है ल यसरी चाहिँ हामीले इन्क्लिनेसन र स्लोप चाहिँ क्याल्कुलेट गर्छौं अब अर्को क्वेशन हेर्नुहोस् यहाँनेर के भनेको छ 2060 को क्वेशन हो यो चाहिँ फाइन्ड द पोइन्ट्स on the curve 4y equals to x to power 4 minus 8x square where the tangents are parallel to the x-axis अब यो भनेको चाहिँ के भयो भन्दाखेरि हामीलाई यहाँनेर अब यो यहाँबाट हेर्नै सकिन्छ यो कर्भ यस्तै खालको कस्तै होला हैन यो जियोस हामीले यहाँनेर छुटा-छुटै ट्यान्जेन्टहरुको कुरा गरेको छ ट्यान्जेन्ट लिने पोइन्टहरुको छुटा-छुटै पोइन्टहरु होला सायद किन भनेदेखि हामीलाई पोइन्ट्स भनेको छ हैन यो अरु केही लजिकबाट भनेको हैन यो पोइन्ट्स भनेको है अनि यो कर्भ त भइहाल्यो अब कर्भले केही डिफरेन्ट देला किनकि पावर 4 मा छ त्यसपछि द ट्यान्जेन्ट आर प्यारलल टु एक्स एक्सिस अब यो बाहिरको धेरै कन्सेप्ट याद गर्न मन छैन भने डाइरेक्ट के सोच्नु पर्यो एक्स एक्सिस सँग प्यारलल छ एक्स एक्सिस सँग प्यारलल कहिले हुन्छ एक्स एक्सिस सँग प्यारलल हुनको लागि त्यसको स्लोप 0 भएको हुनुपर्छ भन्छ हामीलाई के निकाल्नु पर्यो पहिला स्लोप निकाल्नु पर्यो स्लोप निकाल्न के चाहिन्छ dy by dx चाहिन्छ के को dy by dx चाहिने हो त्यो कर्भको भनेको यसको भन्छ हामीले पहिला सुरुमा स्लोप निकालौं गिवन कर्भ इज 4y equals to x to power 4 minus 8x square. Then differentiating both sides with respect to x गरौँ त के हुन्छ यो गर्दाखेरि यहाँनेर के आउने भयो त d4y by dx equals to dx को power 4 minus 8x square by dx आउने भयो और यो भनेको के भयो त यो 4 बाहिर निस्किने भयो 4dy by dx equals to x को power 4 by dx minus dx square by dx यहाँबाट के भन्न पाइयो त 4dy by dx equals to यहाँबाट कति आउँछ 4x cube minus 8dx square हुन्छ भनेको 2x लेखे मैले डाइरेक्ट अब यो 4 लाई तलपट्टि डिवाइड गर्न लाग्नु भयो भने के भन्न पाइयो dy by dx is equals to 4x cube minus 8 times 2x by 4 हुने भयो अब यसलाई तपाईहरुले स्प्लिट गराइदिनु भयो भने 4x cube by 4 minus 8 times 2x by 4 भनेको के हुन्छ 2 दुना 2 चौको यो भनेको कति आयो 4 4 माइनस 4x चाहिँ हाम्रो यहाँनेर स्लोप भयो अब यो स्लोपले के गर्न चाहियो हामीलाई यो स्लोप किन निकालेको भन्ने कुरा पनि लाग्न सक्छ यो किन निकालेको भन्दा स्लोपको भ्यालु 0 भएको बेलामा त्यो ट्यान्जेन्ट चाहिँ के हुन्छ त एक्स एक्सिस सँग प्यारलल हुन्छ जहाँ पोइन्टमा भए पनि त्यो हामीलाई पोइन्ट निकाल्नको लागि चाहिएको हो खासमा अब त्यसको लागि के गर्छौं त हामीले फर अ ट्यान्जेन्ट कुनै पनि एउटा ट्यान्जेन्ट टु बी प्यारलल विथ एक्स एक्सिस सँग कुनै पनि ट्यान्जेन्ट प्यारलल हुनको लागि के हुनुपर्छ x cube minus 4x equals to 0 भन्नुको अर्थ यहाँनेर मैले के भन्न खोजेको हो भन्दाखेरि स्लोप 0 हुनु अलि नराम्रो भयो है हुनु पर्छ अझै पनि नराम्रो भयो ल हुनु पर्छ है ल योको लागि चाहिँ मैले के गरे यहाँनेर 0 राखे और यहाँबाट x कमन लियो भने x स्क्वायर माइनस 4 आउला इक्वल्स टु 0 होला और x फेरि पनि यहाँनेर x स्क्वायर माइनस 2 स्क्वायर भनियो भने यो त a स्क्वायर माइनस b स्क्वायर को फर्मेटमा छ भनेको x माइनस 2 x प्लस 2 यति पोइन्टहरु चाहिँ यहाँनेर निस्किने रहेछ अब हेर्नुस् है अब हामीले पोइन्टहरु निकाल्नु पर्ने हो यहाँबाट हामीले बस x को भ्यालु मात्र निकाल्न सकिन्छ हामीले ठ्याक्कै पोइन्ट निकाल्न सकिदैन आइदर यो इक्वल्स टु 0 or यो भाग equals to 0 or यो भाग equals to 0 यो कुराहरु हुन्छ
यहाँबाट हामीले एउटा त x को भ्यालु 0 निकाल्यौँ, एउटा चाहिँ x को भ्यालु 2 निकाल्छौँ र एउटा x को भ्यालु -2 निकाल्छौँ। अब यहाँनिर हामीले बस x को भ्यालु मात्र निकाल्यौँ। हामीलाई क्वेसनले के सजेस्ट गरेको छ? पोइन्ट्स निकाल्न सजेस्ट गरेको छ। पोइन्ट कहिले पनि x ले मात्र कम्प्लिट हुन्छ त? हुँदैन, कोअर्डिनेट नै निकाल्नु पर्यो, y को भ्यालु पनि निकाल्नु पर्यो। अब y को भ्यालु निकाल्नको लागि हामीले के गर्न सकिएला त? when x = 0 यो भ्यालुलाई लगेर केमा लगेर रिप्लेस गर्नुपर्ने हो? यो भ्यालुलाई लगेर तपाईहरुले हाम्रो कर्वमा रिप्लेस गर्नुपर्ने हो। x को भ्यालु 0 भएको बेलामा, 2 भएको बेलामा अथवा -2 भएको बेलामा यो y ले, यो कर्वले y कति दिन्छ भन्ने कुरा हामीले क्याल्कुलेट गरेर पोइन्ट निकाल्ने हो। भनेपछि 4y = कति हुने भयो त? x को क्युब भनेको 0 कै क्युब लेखे मैले -8x² भन्छ 0, 8 times 0 और y = 0/4 और y = 0 भन्छ एउटा रहेछ 0,0। यसै गरी when x = 2 x को भ्यालु 2 भएको बेलामा 4y = 2 क्युब -8 times 2² और यो भनेको के भयो? 2 क्युब भने कति हुन्छ? 2 क्युब कि 2 को पावर 4? 2 को पावर 4 है। यो 2 को पावर 4 भनेको 16 - 8 times 4 द्याट इज कति हुन्छ त? यो भनेको हुन्छ 16 भनेको त कति आयो? 16 - 8 times 4 is 32 और y मात्र भने मैले y -4 यो आयो। त्यसै गरी जब x को भ्यालु -2 हुन्छ त्यतिखेर 4y भनेको के हुन्छ त? -2 को पावर 4 -8 times 2 को पावर -2 को पावर 2 भनेको पनि त्यही -4 नै आउँछ। और सरी डाइरेक्ट -4 लेख्दा पनि हुन्थ्यो, जे होस् मैले तपाईहरुलाई अब त्यस्तो सर्टकट पनि हानिन है त ल। सकियो भनेपछि हाम्रो पोइन्टहरु यसबाट आयो 0,0, यसबाट आयो 2, -4 र यसबाट आयो -2, -4। यति तीनटा पोइन्टहरुमा चाहिँ भएको टेन्जेन्टहरु चाहिँ के हुने रहेछ त? एक्स एक्सिस सँग प्यारेलल हुने रहेछ, यो कुरा थाहा हुन्छ। यो भइसकेपछि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेशनमा। नेक्स्ट क्वेशन के छ भन्दाखेरि 2061 को क्वेशन छ। फाइन्ड द स्लोप एन्ड इन्क्लिनेसन। अहिलेको जस्तै क्वेशन हो। Find the slope and inclination with the x-axis of the tangent of y equals to -3x -4x को पावर 4 8x equals to -1। ल यो कुरा छ। अब यसमा के हुन्छ भन्दा फाइन्ड द स्लोप एन्ड द इन्क्लिनेसन भनेर भन्ने बित्तिकै हामीले के निकाल्नु पर्यो? स्लोप भनेको dy/dx हो भन्ने ख्याल गरेर सिधै यसको डेरिभेटिभ निकाल्नतिर लाग्नु पर्यो। गिवन कर्व इज, हामीलाई दिएको कर्व के छ त? y equals to -3x -x को पावर 4 छ भने डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x गर्न सक्नुहुन्छ तपाईहरुले डाइरेक्ट। यो भनेको के हुने भयो त? dx equals to माइनस यो भनेको के हुने भयो त? -3 बाहिर निस्किने भयो, dx/dx भनेको त्यही नै हुने भयो। x को पावर 4 भनेपछि 4x³ हुने भयो। भनेपछि हाम्रो यो आयो यसको स्लोपको इक्वेसन। अब स्लोपको इक्वेसन हुँदाखेरि हामीलाई कुन पोइन्टमा भनेको छ? x को भ्यालु -1 भएको बेलामा। फर x equals to -1 स्लोप भनेको के हुने भयो त? स्लोप इक्वल्स टु -3 times -4 को यहाँनिर टाइम्स 3 -3 times -4 times -1 भनेको के हुने भयो? -3 टाइम्स हैन होला,
-4 नै होला। यो भनेको के भयो -3 + 4 भयो भनेको 1 आयो। अब 1 त स्लोप भयो, स्लोपको कुरा सकियो, एउटा सकियो। अब इन्क्लिनेसन भनेको के हो त ठ्याक्कै यही पोइन्टमा तपाईहरुले अब ल मैले लेट थीटा बी द इन्क्लिनेसन। यदि थीटा इन्क्लिनेसन हो भने के हुन्छ त देन हाम्रो स्लोप भनेको के हुनु भयो स्लोप भनेको त tan थीटा हो हैन। अब स्लोप भनेको फेरि हामीले भर्खर निकालेको त 1 हो इक्वल्स टु tan थीटा। अब तपाईहरुले के लेख्न सक्नुहुन्छ थीटा इक्वल्स टु tan इन्भर्स अफ 1 लेख्न सक्नुहुन्छ। पाइमा लेख्नुहुन्छ भने तपाईहरुले यहाँनेर के लेख्नु पर्यो π/4 लेख्नु पर्ने भयो। रेडियनमा लेख्नुहुन्छ भने हैन मैले यो बुझ्दिन भन्नुहुन्छ भने 45 डिग्री पनि लेख्न पाइन्छ। ल यो भयो। यो भइसके पछाडी अर्को चाहिँ 2062 को क्वेशन सल्भ गरौँ है त। यहाँनेर के भनेको छ फाइन्ड द एंगल अफ इन्टरसेक्सन अफ द कर्व्स यति र यति 8.80 भनेर भनेको छ। अब यो क्वेशन नि हुन त 2 मार्क्सकै क्वेशन हो तर अलि हेभी नै दिएको छ है। हुन त त्यस्तो हेभी त होइन, एकैछिनमा सल्भ हुन्छ। फाइन्ड द एंगल अफ इन्क्लिनेसन। सरी एंगल अफ इन्टरसेक्सन हो। यो क्वेशन चाहिँ कस्तो क्वेशन हो भने नि यति सजिलो क्वेशन हो नि क्लास 11 को कुराहरु बुझ्दाखेरि नै सकिन्छ। क्लास 11 मा तपाईहरुले एउटा फर्मुला पढ्नु भएको थियो होला। हुन त यो हामीले त अप्सनल म्याथमा 10 क्लासतिर पनि पढेको थियौं, तपाईहरुले पनि पढ्नु भयो होला। त्यो फर्मुला के थियो भन्दा एंगल बिट्विन टु लाइन्स को फर्मुला थियो। ल भन्नुस् त एंगल बिट्विन टु लाइन्स को फर्मुला। भनेपछि यो फर्मुला हेर्दा हामीलाई के चाहिने रहेछ भन्ने कुरा थाहा हुन्छ त स्लोपहरु चाहिने रहेछ। भन्छ दुईटा स्लोपहरु के को स्लोपहरु होला दुईटा हामीलाई यहाँनेर दिएको दुईटाको यो दुईटा इक्वेशनको स्लोपहरु चाहिने रहेछ। स्लोप भनेको के हो dy/dx भनेपछि यो कुराहरु हामीले पहिला क्याल्कुलेट गर्नुपर्ने रहेछ। गिवन कर्व्स आर के छ एउटा 4y = x² + 12 छ। यसलाई मैले इक्वेसन I भने। अर्को के छ यो इक्वेसन II भयो। भनेदेखि मैले के गरे भन्दाखेरि फर इक्वेसन I दुईटैको स्लोप निकाल्नु पर्यो। मैले I को निकाल्न खोजे सुरुमा। इक्वेसन I को लागि चाहिँ 4y = x² + 12 हो। मैले यसको स्लोप निकाल्नको लागि के गर्नुपर्छ त डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x गर्नुपर्ने हुन्छ। भनेको d4y/dx = dx² + 12/dx गर्नुपर्ने हुन्छ। यो भनेको के भयो त यो भनेको 4dy/dx = dx² + d12/dx। यो भनेको त 2x नै आयो। यो भनेको कन्स्ट्यान्टको सधैँ 0 हुन्छ, डेरिभेटिभ लेख्नु परेन। dy/dx यो 4 लाई मैले तलपट्टि डिवाइड गर्न लगे भने यहाँ आउँछ। यो काट्दाखेरि यहाँनेर 2 आयो भनेको के हो x/2 भयो। एउटाको डेरिभेटिभ आयो x/2। अब अर्को चाहिँ के हुने भयो त यसको स्लोप पनि निकाल्दियौ है। 8 पोइन्ट हामीलाई कुन पोइन्टमा हो 8.2,4 भनेको छ। 2,4 को लागि चाहिँ स्लोप m1 भने है मैले फर्स्ट को लागि। m1 भनेको के हो x/2 हो तर x को भ्यालु त यहाँनेर के छ 2 छ हैन। भनेदेखि यहाँनेर 2 राख्नु पर्यो गर्दाखेरि आयो 1। ल यो भयो एउटा। अगेन फर इक्वेसन II को लागि हेर्नु पर्दाखेरि चाहिँ यो भनेको के हुने भयो त यसलाई पनि मैले के भन्छु डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x भन्छु। यो भनेको के हुने भयो त हैन डाइरेक्ट यहाँनेर dy² यो हुने भयो टाइम्स इक्वल्स टु
d8/dx यो भनेको के हुने भयो त यहाँबाट आयो 2y यहाँबाट आयो dy/dx र यहाँबाट आयो 8 अब यो 2y लाई तलपट्टि डिभाइड गर्न लगियो भने dy/dx इक्वल्स टु 8/2y 4 इक्वल्स टु 4/y अब के हुन्छ त 8 पोइन्ट कुन पोइन्टमा हो 2,4 स्लोप m2 भनेर नाम दिए मैले सेकेन्ड इक्वेसनको लागि यो भनेको के हुन्छ त 4/y भनेको 4/4 यो भनेको के हो 4/4 भनेको त 1 नै आयो र दुईटैको स्लोप 1 आयो देन लेट मैले के भने भन्दा थीटा बी द एंगल भने है एंगल बिट्विन के को एंगल बिट्विन नलेखौं अफ इन्टरसेक्सन भनौं है एंगल अफ इन्टरसेक्सन यो हुने बित्तिकै के लेख्न पाइयो त यो देनलाई तलपट्टि सार्नु पर्छ देन के भन्न पाइयो त tan थीटा भनेको के हुन्छ m1 minus m2 by 1 plus m2 हुन्छ यो भनेको के भयो 1 minus 1 by किनकि दुईटै 1 हो 1 plus 1 times 1 जेसुकै होस् न मतलबै भन नि माथि 0 आएपछि सबै कुरा 0 हुन्छ भनेपछि हाम्रो यो भयो बल्ल tan थीटा को भ्यालु अब हामीलाई चाहिएको त खासमा एंगल हो एंगल भनेको त सधैं थीटामा हुन्छ tan थीटामा त हुँदैन भनेपछि हामीलाई चाहिएको थीटाको भ्यालु हो भनेको tan इन्भर्स अफ 0 दैट इज कति हुन्छ त tan 0 के tan थीटा को भ्यालु 0 हुनको लागि थीटा भनेको 0 हुनु पर्छ भनेको 0 डिग्री भनेर भन्दा भयो ल यो हाम्रो आन्सर भयो यो भइसकेपछि अब अर्को क्वेशन छ यो क्वेशन चाहिँ कर्भहरुबाट हैन यो अर्कै क्वेशनहरु छ यो चाहिँ हाम्रो एरियाहरुबाट हो यो चाहिँ एक्सपेन्सनको कुराहरु हुन सक्छ सायद यहाँनेर यसो हेर्दाखेरि त्यस्तै छ ल क्वेशन 2063 को है यो चाहिँ के भनेको छ भन्दा ए सर्कुलर कपर प्लेट इज हिटेड so that its radius increases 5 centimeter to 5.06 centimeter. Find the approximate increase in area. अब यो क्वेशन चाहिँ के छ भन्दा यहाँनेर चाहिँ एक्सपेन्सनको कुरा हुन्छ है अब यो के रे साइन्स पढ्नेहरुलाई चाहिँ तपाईहरुलाई थाहा छ है तपाईहरुले क्लास 11 मा हिट एन्ड थर्मोडायनामिक्स मा पढेकै कुरा हुन्छ यो त्यो तपाईहरुलाई गाह्रो कुरा भएन तर यहाँनेर म्यानेजमेन्ट पढेको स्टुडेन्ट पनि सायद हुन सक्नुहुन्छ उहाँहरुको लागि चाहिँ यो कुरा बुझाउन जरुरी छ है सो म तपाईहरुलाई देखाइदिन्छु यहाँनेर के हुन्छ भन्ने कुरा हेर्नुस् है जस्तै यो एउटा हाम्रो कपर प्लेट छ रे मानिलियौ कपर प्लेट अलि ठुलै पो भयो कि ठिकै छ केही छैन यहाँनेर कपर प्लेटमा चाहिँ के हुन्छ भन्दाखेरि यो भयो यसको रेडियस मानिलियौ ल यो यसको रेडियस भयो है अब हामीले यसलाई हिट गर्यौं भने के हुन्छ भन्दाखेरि नि यो पहिला यसको रेडियस ओहो देखिएन नि त 5 सेन्टिमिटर छ हामीले यसलाई हिट गर्दाखेरि के हुन्छ भन्दा यो हल्का हल्का गर्दै यो चाहिँ ठुलो ठुलो हुँदै जान्छ के है हल्का हल्का यो यति ठुलो पनि हुन त सक्छ कि तर यति ठुलो चाहिँ नबनाऊ है यति धेरै ठुलो पनि जाँदैन जियोस हल्का हल्का गर्दै बढ्छ भन्ने कुरा बुझ्नुस् न हैन यहाँनेर हल्का हल्का गर्दै यो चाहिँ अलिकति एक्सपान्ड भइरा हुन्छ अनि यो एक्सपान्ड हुनेलाई चाहिँ हामीले अब एक्सपेन्सनको यो प्रोसेस त बुझाउन अब अहिले छोडिदिनुस् त्यो कुरा जियोस यो बढ्छ र यहाँनेर अब यो कसरी कसरी के भएको हुन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई ठ्याक्क देखाइदिन्छु है पहिला सुरुमा भएको यो छ नि यो भनेको के हो यो भनेको यसको पहिलाको रेडियस हो r भनौं अथवा x भनौं जे भन्दा पनि भयो अनि त्यसपछि यहाँनेर अलिकति थपियो नि यो त हामीले हिट गरिसकेपछि थपिएको हो नि त यो वाला रेडियस यो अलिकति यसले के गरेको हुन्छ यो यहाँ मात्र होइन यो चाहिँ यो सर्कलको पुरै भागमा यसरी फैलिएको हुन्छ
है। यहाँनिर यसमा मात्र यति मात्र बढेको होइन कि यो यहाँ पनि बढेको छ, यहाँ पनि बढेको छ, यहाँ पनि बढेको छ, सबैतिर बढेको हुन्छ। यसले चाहिँ के गरेको हुन्छ, यो टोटल एरियामा नै केही बदलाव ल्याएको हुन्छ, एरिया नै इन्क्रिज भएको हुन्छ। हो त्यो कुरा हो। अब त्यसमा चाहिँ जस्तै मैले योलाई पहिला सुरुमा आर भने है, आर भने यसको टोटल एरिया भनेको ए भने के हुन्छ त, हाम्रो एरिया भनेको के हुन्छ त, एरिया भनेको आर स्क्वायर हुन्छ। अब यसलाई तपाईँहरूले हामीले जेनरली हेर्दाखेरि हामीले त अहिलेसम्म एक्स र वाईको टर्म्समा देखेको थियौँ इक्वेसनहरू, यसलाई पनि त्यसरी नै बुझ्दा पनि हुन्छ। वाई इक्वल्स टु यसरी बुझ्नुहोस् न तपाईँहरूलाई। अब गाह्रो लाग्न सक्छ होइन, सबै सधैँ अहिलेसम्म डेरिभेटिभहरू चाहिँ एक्स र वाईको फर्ममा देखेको, यो नयाँ कुरा देख्दाखेरि गाह्रो पनि लाग्न सक्छ। त्यसको लागि केही छैन, तपाईँहरूले के भन्न सक्नुहुन्छ, लेट एक्स बी द रेडियस एन्ड वाई बी द एरिया अफ द प्लेट, वाई बी द एरिया अफ द सर्कुलर प्लेट। त्यहाँ एक्स स्क्वायर होइन है, सर्कुलर प्लेटको लागि फर्मुला के हुन्छ, त्यो चाहिँ स्क्वायरको लागि थियो। त्यस पछाडि के हुने भयो त, एक्स भनेको 5 सेन्टिमिटर हुने भयो पहिला, भनेको यो 5 सेन्टिमिटर। त्यस पछाडि यहाँनिर के भएको हुन्छ भन्दाखेरि मैले यहाँनिर यो चेन्ज भयो भने नि, यो अलिकति भनेको मैले जस्तै डेल एक्स भनेर माने रे, डेल एक्स है। डेल एक्स भनेको के हो, स्मल चेन्ज इन, डेल एक्स भनेको चेन्ज इन एक्स हो, भनेको यो तताउँदाखेरि जुन यो भाग बढ्यो नि, यो अलिकति भाग हो, यो भनेको डेल एक्स हो के, यो डेल एक्स भयो। यो कसरी थाहा हुन्छ यो कति बढ्यो भनेर भन्दाखेरि तपाईँहरूले अब यो के फर्मुला लेखेर दिमाग घुमाएको हुन पनि सक्छ, केही होइन। यो भनेको फाइनल लास्टमा भएको हिट भइसके पछाडिको केसमा भएकोले इनिसियललाई घटाउने, हिट भइसके पछाडि भएको रेडियसले केलाई घटाउने, इनिसियल रेडियसलाई घटाउने। यो भनेको कति आयो, 0.6 आयो, सरी 0.06 आयो। दिमाग खराब गर्नु पर्दैन क्या यतिको लागि। ल यो भयो। यस पछाडि अब हामीलाई के थाहा छ त, अब हामीले निकाल्ने के हो भन्ने कुरा हेर्नुहोस् है। यहाँनिर एप्रोक्सिमेट इन्क्रिज इन एरिया, इन्क्रिज इन एरिया निकाल्ने भनेको के हो त, इन्क्रिज इन एरिया निकाल्नु भनेको चाहिँ खासमा हामीले यसमा dyको भ्याल्यु निकाल्नु हो, dy/dx होइन, dy/dx होइन, dyको भ्याल्यु चाहिँ निकाल्ने हो है। यसको लागि हामीले के गर्छौँ भन्दाखेरि वी नो, अब हेर्नुहोस् है, खासमा एरियाको फर्मुला भनेको पाई आर स्क्वायर हो, तर हामीले त एरिया भनेको वाई भनेको छौँ र पाई भनेको त कन्स्ट्यान्ट नै भयो, यसलाई त केही गर्न सकिँदैन। आर स्क्वायर भनेको के हो त, एक्स स्क्वायर हो हाम्रो लागि, किनकि हामीले के सपोज गरेको छौँ, यो र यो सपोज गरेको छौँ। अब त्यस पछाडि चेन्ज इन, हेर्नुहोस् है, यहाँनिर तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। तपाईँहरूले यहाँनिर के बुझ्नु पऱ्यो भन्दाखेरि, अब जस्तै मैले यहाँनिर डिवाई भनेर, डिवाई भनेको के हुने भयो, डिवाई भनेको चाहिँ कतिले एरिया बढ्यो, कति एरिया बढेको एरिया भनेको त खासमा पहिला सुरुमा यति थियो, तपाईँहरूले अघि नै मैले यहाँनिर भनि नै हालेँ, पहिला सुरुमा त्यसको एरिया कति थियो त, यति जति थियो होइन। अनि योभन्दा बाहिरको पोर्सन जति पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो सबै पोर्सन भनेको के हो त, यो भाग भनेको बढेकोवाला एरिया हो। डिवाईले रिप्रेजेन्ट गर्ने भनेको यो बढेको एरियालाई हो कि खासमा है। यो पहिलाको वाई भनेको यो भाग हो भने यो पोर्सन भनेको के हो त, यो पोर्सन भनेको डिवाई हो है। ल अब डिवाई भनेको कसरी थाहा हुन्छ भनेर हेर्नु पर्दाखेरि, डिवाई भनेको चाहिँ यसरी थाहा हुन्छ। ल हेर्नुहोस् है, डिवाई भनेको चाहिँ यो चाहिँ कसरी आउँछ, 2πr dr आउँछ। अब यो फेरि सरी हामीले यहाँनिर आर किन राख्यौँ, रेडियस होइन एक्स हो। यो कसरी आएको भन्ने पनि लाग्न सक्छ। यो कसरी आएको भन्दाखेरि नि खासमा यो चेन्ज चाहिँ हामीले यसरी गर्छौँ के, यसलाई तपाईँहरूले डाइरेक्ट के भन्न सक्नुहुन्छ, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु एक्स गरेर हामीलाई चाहिएको त डिवाईको भ्याल्यु हो। डिवाईको भ्याल्यु कसरी निस्किन्छ, dy/dx, अथवा यहाँनिर डी भन्नको साथ डेल भनेको भए पनि कुरा एउटै हो है। तपाईँहरूले बुकतिर यताउतामा यो डी को साटो यहाँनिर डेल पनि देख्न सक्नुहुन्छ, डेल र डीमा फरक छैन है। यो भनेको के हुन्छ त, यो भनेको चाहिँ हामीले अब डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु भनिसके पछाडि d/x² अथवा डेल एक्स नै गर्ने हो, यो एउटै नै हो कुरा, जे गर्दा पनि भयो। हामीलाई चाहिएको यो डेल एक्सको भ्याल्यु हो, यो भनेको के हो, चेन्ज इन एरिया हो है, चेन्ज इन एरिया हो।
बाई डेल एक्स भनेको के हो चेन्ज इन रेडियस हो चेन्ज इन रेडियसको भ्यालु चाहिँ हामीले यहाँ डेल एक्स निकालेको छौँ यो भ्यालु राख्ने इक्वल्स टु अब यहाँनिर यो कन्स्ट्यान्ट बाहिर आयो dx स्क्वायरको भनेको 2x आउँछ मैले डाइरेक्ट लेखेँ और डेल वाई इक्वल्स टु पाई टाइम्स 2 टाइम्स x भनेको के हो 5 सेन्टिमिटर टाइम्स 0.06 सेन्टिमिटर यो क्रस मल्टिप्लाई गरेको भनेको कति आयो यो भनेको अब 0.06 भनेपछि यहाँनिरबाट 10 आयो होला 10 टाइम्स यो गर्दाखेरि 0.6 सेन्टिमिटर अनि अगाडि पाई यो चाहिँ हाम्रो एन्सर हुन्छ है ल कहिले पनि चेन्ज इन स्मल एप्रोक्सिमेट चेन्ज भन्यो भने तपाईहरुले त्यहाँनेर निकाल्ने भनेको डेल वाई हुन सक्छ भोल्युमको चीजमा दियो भने तपाईहरुले डेल भी निकाल्नु होला एरियाको चीजमा दियो भने डेल ए निकाल्नु होला जे होस् तपाईहरुले इन्क्रिज इन एरिया अथवा इन्क्रिज इन त्यो रेडियसको कुरा छ एरिया भन्यो भोल्युम भन्यो यस्तो भन्यो भने तपाईहरुले निकाल्नु पर्ने भनेको के रहेछ त त्यतिखेर डेल भोल्युम डेल एरिया यस्तो कुरा निकाल्नु पर्ने रहेछ त्यो निकाल्नको लागि यो फर्मुलाबाट चाहिने यो फर्मुला युज गर्नुपर्ने रहेछ यो कुरा बुझ्नु पर्यो यदि भइसकेपछि अब जाउँ 2064 को क्वेशनमा के भन्दैछ फाइन्ड द पोइन्ट्स अन द कर्भ y equals to x cube minus 3x square plus 1 where the tangents are parallel to tangents हरु चाहिँ केसँग यो त अहिलेको जस्तै क्वेशन पो भयो त्यो त गरिसकेको हो क्या हैन अर्कै रहेछ यो क्वेशन ल अहिलेको जस्तै क्वेशन हो यहाँनेर दुई तीनवटा पोइन्टहरु आउन सक्छ त्यो पोइन्टहरु चाहिँ पत्ता लगाउनु पर्यो पोइन्टहरु कसरी आउँछ भन्दाखेरि हामीलाई यस्तो पोइन्ट चाहियो जहाँनेरको टेन्जेन्ट लिँदाखेरि त्यो चाहिँ एक्स एक्सिस सँग प्यारलल हुनु पर्यो भनेको टेन्जेन्टको स्लोप त्यो पोइन्टमा चाहिँ 0 हुनु पर्यो मान्छे स्लोप 0 हुनको लागि हामीले के निकाल्नु पर्यो स्लोप निकाल्नु पर्यो स्लोप निकाल्नको लागि हामीले के निकाल्नु पर्ने हुन्छ dy by dx निकाल्नु पर्ने हुन्छ मान्छे dy by dx फेरि कसरी निस्किन्छ यो इक्वेसनबाट निस्किन्छ मान्छे पहिला dy by dx निकाल्ने है त here y equals to x cube minus 3x square plus 1 यो भनेको हामीलाई दिएको कर्भ हो अब हामीलाई चाहिएको त dy by dx हो भने तपाईहरुले के भन्न सक्नुहुन्छ डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x dy by यो भयो by dx भनेको के हुने भयो त equals to यो भयो अब यसबाट के भन्न सकियो 3x स्क्वायर यहाँबाट 3 टाइम्स 2x किनकि यो 3 बाहिर आउँछ अनि 2x को हुन्छ प्लस 0 यो लेख्नु परेन यो भयो है अब यहाँबाट हामीले के भन्न सकिएला कुनै पनि टेन्जेन्ट फर अ टेन्जेन्ट टु बी प्यारलल विथ केसँग प्यारलल हुनको लागि एक्स एक्सिस सँग कुनै पनि टेन्जेन्ट प्यारलल हुनको लागि के हुनुपर्छ स्लोप मस्ट बी 0 दैट इज और dy by dx को भ्यालु त यहाँनेर छ 3x कमन लिनु भयो भने के बाँकी रह्यो और यो 3 लाई तल डिवाइड गर्न लगियो भने त्यो 0 हुन्छ है अब हामीले यहाँबाट के भन्न सकिन्छ और x माइनस यसबाट के भन्न पाइएला त एउटा x को भ्यालु 0 आयो अर्को x को भ्यालु 2 आयो दुईटा भ्यालु आयो अब हामीलाई चाहिएको x को भ्यालु हो र होइन हामीलाई चाहिएको पोइन्ट्स हो पोइन्ट्समा x मात्रै हुन्छ हुँदैन y पनि हुन्छ भनेपछि हामीले के गर्ने भयौ त x 0 भएको बेलामा y भनेको के मा लगेर सब्स्टिट्युट गर्ने हो यहाँ होइन है हामीले सब्स्टिट्युट गर्ने चाहिँ यो गिवन इक्वेसनमा हो है यो भनेको के होला त यो भनेको
1 एउटा यो भयो। अब अर्को यदि x को भ्यालु कति छ भनेदेखि 2 छ भनेदेखि y भनेको के भयो 2 क्युब माइनस 3 टाइम्स 2 स्क्वायर प्लस 1 द्याट इज 8 माइनस 12 प्लस 1 द्याट इज माइनस 3 भने पछाडि योबाट चाहिँ हामीले के भन्न सक्यौं हाम्रो पोइन्ट भनेको 0,1 भन्न सक्यौं र योबाट हाम्रो पोइन्ट के भन्न सक्यौं त 2, -3 भन्न सक्यौं र यो नै हाम्रो एन्सर हो। यसरी सल्भ गर्छौं। ल यो भइसके पछाडि अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा। नेक्स्ट क्वेशन छ 2065 को। यहाँनिर के भनेको छ फाइन्ड where the tangent is parallel to the x-axis for the curve y equals to x cube minus यो भयो। अब हेर्नुस् है फाइन्ड वेयर द टेन्जेन्ट इज प्यारलल टु भनेको छ ठ्याक्कै अहिलेको क्वेसन हो है। के गर्ने पहिला सुरुमा कर्वको स्लोप निकाल्ने, स्लोपको इक्वेसन भनौँ न। त्यसको लागि हामीलाई के दिएको छ त हियर y को भ्यालु दिएको नै छ। पहिला सुरुमा यसको स्लोप निकाल्ने भनेको dy by dx निकाल्ने हो, भनेको डिफरेन्शिएट गर्ने हो। भनेको के हुन्छ त यो भनेको माइनस 2x 9 0 नै हुन्छ, लेख्नु परेन। यो भनेको 3 कमन लिने हो भने यो भयो। अब हेर्नुस् त कुनै पनि टेन्जेन्ट प्यारलल टु एक्स एक्सिस हुनको लागि के हुनुपर्छ स्लोपको भ्यालु चाहिँ 0 सँग गएर इक्वल भएको हुनुपर्छ। यसलाई हामीले के लेख्न सकिन्छ त for the tangent to be parallel यो स्लोपको इक्वेसन जुन छ नि यो इक्वेसन चाहिँ के हुनुपर्छ 0 हुनुपर्छ। भनेको के हो अब यो 3 लाई तलपट्टि डिवाइड गर्न ल्याइयो भने यो भयो। अब यो भइसके पछाडि हामीले यसलाई अब कस्तो खालको हो यो इक्वेसन क्वाड्रेटिक इक्वेसन हो। क्वाड्रेटिक इक्वेसनले के दिन्छ x को दुईटा भ्यालु दिन्छ भने पछाडि हामीले यहाँनिर x को दुईटा भ्यालु चाहिँ क्याल्कुलेट गर्नुपर्ने रहेछ भनेर बुझ्न सकिन्छ। त्यो भनेको के भयो त दुईटा भ्यालु कसरी निकाल्ने यसरी x कमन लियो x - 3 आउँछ प्लस 1 कमन लियो x - 3 आउँछ। यसमा x - 3 पुरैलाई कमन लियो भने यो यहाँ आयो यो यहाँ आयो भनेपछि x प्लस 1 बाँकी रह्यो इक्वल्स टु 0। यसबाट हामीले के भन्न सकिन्छ सो आइदर x - 3 इक्वल्स टु 0 और x इक्वल्स टु 3 भन्न सकियो यहाँबाट। त्यसैगरी अर्को चाहिँ x प्लस 1 इक्वल्स टु 0 यो भनेको x इक्वल्स टु -1। अब हामीले पोइन्ट निकाल्नको लागि यो भ्यालुलाई लगेर केमा राख्छौं त यो कर्वमा लगेर राख्छौं भनेको के हुने भयो त for x equals to 3 x 3 भएको बेलामा y भनेको के हुन्छ +15। अब यो र यो त गइ नै हाल्यो हैन 27 27 -27 + 15 भनेको कति हुन्छ -27 + 15 भनेको -12 हुन्छ। अनि y को भ्यालु यदि
-1 भयो भने यो भनेको y इक्वल्स टु -1 को क्युब माइनस 3 टाइम्स -1 को स्क्वायर 9 टाइम्स -1 प्लस 15 द्याट इज 1 माइनस 3 अनि 1 माइनस हैन -1 -3 प्लस 9 प्लस 15 द्याट इज कति हुन्छ र कति पो हुन्छ 9 भयो -4 5 भयो 20 भयो यो भयो है। भने पछाडि हाम्रो पोइन्टहरु भनेको के रहेछ त यति कुराले हामीलाई के दिन्छ 3, -12 र यति कुराले के दिन्छ -1, 20 यही हो हामीलाई चाहिएको कुरा सकियो। ल यो भइसके पछाडि अब नेक्स्ट क्वेशनतिर जाउँ। नेक्स्ट क्वेशन के भनेको छ हेरौँ है त। नेक्स्ट क्वेशन भनेको त्यस्तै क्वेशन मात्रै पो छ त हौ। पोइन्ट्स हो यस्तो चाहिँ हो हैन यस्तो चाहिँ हो। मैले यस्तो गरे कि यस्तो गरे मतलब भएन नि। फाइन्ड द पोइन्ट्स on the curve x square plus y square equals to 16 at which the tangents are parallel to y axis। अब हेर्नुस् है पोइन्ट्स अन कर्भ भनेर दिएको छ त्यही अहिले जस्तै क्वेशन हो केही यताउता छैन हामीले गर्ने सबै काम त्यही नै हो। त्यसको लागि हामीले के गर्छौं भन्दा पहिला सुरुमा हेर्नुस् है। अब यो भनेको एउटा सर्कलको चाहिँ हो क्या हैन सर्कलको इक्वेसन हो भने पछाडी यहाँनेर हामीले दुईटा पोइन्ट निकाल्न सक्छौं। दुईटा पोइन्ट भनेको पोजिटिभ यो भनेको प्लस माइनस 4 जस्तै लाग्छ मलाई चाहिँ हैन। अनि सेन्टर सर्कलतिर हुन्छ भने पछाडी 0 मै हुन पर्छ पक्कै पनि टेन्जेन्ट पनि यो ठ्याक्क सेन्टरमा हुने एकचोटी है। यो यतिकै पनि हामीले तपाईहरुले क्लास 11 मै पढेको भरमा पनि यो कुराको एन्सर चाहिँ गेस गर्न सक्नुहुन्छ है। एउटा सर्कल होला यो सर्कल चाहिँ कस्तो होला त ठ्याक्क सेन्टर चाहिँ यो सर्कलको सेन्टर भनेको यहाँनेर ओरिजिनमा होला। अनि 16 भने पछाडी प्लस माइनस 4 हुने भयो। प्लस माइनस 4 भनिसके पछाडी एउटा प्लस y को भ्यालु एउटा प्लस 4 तिर जाने होला एउटा 5 यतातिर जाने होला र x को भ्यालु यो सेन्टरमा भने पछाडी x को भ्यालु यहाँ पनि 0 यहाँ पनि 0 भनेको 0,4 र 0,-4 यस्तो हुन्छ कि यस्तो चाहिँ हुन्छ यस्तै कस्तो हुन्छ है। ल यसमा भनेको x को भ्यालु ठीक छ यही नै हो है। यहाँनेर यही 4 र -4 मै हुन्छ जे होस् दुईटा कुरा 0,4 हैन 4, चाहिँ हुन्छ है 4,0 र -4, यस्तै के आउँछ ल हेरौँ है त यसलाई। पहिला सुरुमा हामीलाई दिएको कुराहरु हेरिसके पछाडी हामीले के गरौँ भन्दाखेरि यसमा चाहिँ given curve is हामीलाई के कर्भ के दिएको छ त x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टु 16 दिएको छ। अब हामीले के गर्नुपर्ने हुन्छ त यो कर्भ दिसकेपछि यसलाई डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ किन गर्न लागेको हो यसको स्लोप निकाल्नको लागि किनकि हामीले स्लोपलाई नै पछि 0 राखेर त्यससँग प्यारलल भएको पोइन्ट्सहरु निकाल्ने हो भने पछाडी डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x गरे मैले dx स्क्वायर प्लस y स्क्वायर बाइ dx इक्वल्स टु d16 बाइ dx और यो भनेको के आयो त by dx plus d by dx equals to 0 यहाँबाट के भन्न सकियो 2x plus dy square by dy times dy by dx equals to 0 यहाँबाट 2x भन्न सकियो यहाँबाट 2y भन्न सकियो times dy by dx हुन्छ equals to 0। अब के गर्न सकिन्छ भन्दाखेरि यो 2x लाई मैले अर्को साइडमा लगे भने यो चाहिँ 2y dy by dx मात्र बाँकी रहन्छ यतापट्टि र उतापट्टि फेरि के हुन्छ त यो चाहिँ नेगेटिभ 2x हुन्छ। यो 2y लाई तलपट्टि डिभाइड गर्न लगियो भने dy by dx भनेको के हुन्छ -2x by 2y 2 र 2 गयो -x by y चाहिँ हाम्रो यहाँनेर बाँकी रहने भयो। यति भइसके पछाडी यो भनेको के को इक्वेसन हो यो भनेको स्लोपको इक्वेसन हो। स्लोपको इक्वेसन यो आइसके पछाडी हामीले अब के गर्न सकिन्छ त
dy/dx नै आयो नि हैन। ल dy/dx को भ्यालु यो आयो, dy/dx को भ्यालु यो आयो है, प्यारलल टु ल अब हामीले dy/dx निकालेपछि dx/dy निकालौँ है त। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि ल यहाँनिर के गर्ने भयौँ, पहिला सुरुमा चाहिँ गिभन कर्भ इज x² + y² = 14। यो कर्भ कस्तो कुरा गरेको छ, यो कर्भ भनेको हामीले क्लास 11 मा पढेको जस्तै त्यही अघि मैले भन्ने हालेँ, यो भनेको सर्कलको इक्वेसन हो। सर्कलको इक्वेसन भइसके पछाडि यो चाहिँ तपाईहरुले कसरी पनि देख्न सक्नुहुन्छ यसलाई भन्दाखेरि x² + y² = r² को फर्मेटमा देख्न सक्नुहुन्छ। भने पछाडि यो जे होस् r = प्लस माइनस यो भने पछाडि हाम्रो यहाँनिर 4 यस्तै के हुन्छ। यसको लागि चाहिँ हामीले के गर्ने भयौँ, पहिला सुरुमा त्यो अहिलेको जस्तै नै हो। ल हेर्नुस् है, यो भनेको के हुने भयो, dx² + y² बाइ यहाँनिर अहिले चाहिँ हामीले के गर्छौँ, अहिले चाहिँ हामीलाई यहाँनिर y एक्सिस भनेको हुनाले dx गर्छौँ, सरी dx गर्छौँ = 16/dy गर्छौँ है। यो भएर हामीले यहाँनिर dx गरेको हो। अहिलेको कुरामा चाहिँ के भइरहेको थियो, अहिलेको कुराहरुमा चाहिँ यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ सबै कुराहरु हाम्रो x एक्सिससँग रिलेटेड थियो। x एक्सिससँग रिलेटेड भएको हुनाले हामीले अघिसम्म चाहिँ विथ रेस्पेक्ट टु x गरेको थियौं। अहिलेको कुरामा चाहिँ के हुने भयो त, y एक्सिस भनेको हुनाले विथ रेस्पेक्ट टु y गर्ने भयौं है, dy। ल अब हामीले यहाँ के गर्न सक्छौं त, or dx² / dy + dy² / dy। यो भनेको d यो त 0 भइ नै हाल्ने भयो कन्स्टेन्टको, और यो भनेको dx²। अब यो dx² ले डेरिभेटिभ खोल्नको लागि हामीलाई तलपट्टि पनि dx चाहिन्छ। ल dx थपेँ, अब अघि बाँकी रहेको dy यहाँनिर छ, प्लस यो भनेको 2y आउँछ = 0, और dx² भनेको त d यो भनेको डाइरेक्ट हामीले 2x लेख्न सकिन्छ होला। 2x/d कति हुने भयो, x हैन, d टाइम्स dx/dy = 0 हुने भयो। अब यसलाई हामीले कसरी गर्नु पर्यो त, हाम्रो स्लोप भनेको के हो, हाम्रो स्लोप भनेको चाहिँ खासमा dx/dy होइन, dy/dx चाहिँ हो। त्यसको लागि हामीले के गर्छौं, पहिला सुरुमा 2x टाइम्स dx/dy = -2y आउने भयो। अब के गर्नुहोस् भन्दाखेरि यो dy लाई यता मल्टिप्लाई, योलाई यता मल्टिप्लाई, और 2x = -2y टाइम्स dy माथि आयो, dx यता आयो। अब यो 2y लाई तलपट्टि डिभाइड गर्न लाग्नु भयो भने 2x/-2y = dy/dx हुन्छ। यसलाई मैले के भन्न सक्छु त, dy/dx = यो 2 र 2 गयो, -x/y आयो, -x/y आयो, y/x आयो। dy/dx यो आयो है। अब यसलाई मैले यसरी घुमाइदिएँ भनेदेखि अब हेर्नुस् है के हुनुपर्छ त, एउटा कुनै पनि टेन्जेन्ट प्यारलल टु x एक्सिस y एक्सिसको पो कुरा छ त, y एक्सिसको कुरा छ भने त यसलाई हामीले जस्ट यस्तै त बनाउनु पर्छ नि, dx/dy मै हो, यही नै हो है। dx/dy भनेको के हुने भयो त, -2y/2x हुने भयो, यो 2 र 2 गयो, -y/x आयो, dx/dy भनेको चाहिँ। अब हेर्नुस् है, कुनै पनि टेन्जेन्ट, फर एनी टेन्जेन्ट टु बी प्यारलल विथ y एक्सिस, यो के हुनुपर्छ, dx/dy भनेको 0 हुनुपर्छ। हेर्नुस् है, तपाईहरुले ख्याल गर्नुपर्ने कुरा यो भनेको छ भने तपाईहरुले
एक्स बाई dy इक्वल्स टु 0 राख्नुपर्छ र यदि यहाँनिर एक्स एक्सिस भनेको हुन्थ्यो भने तपाईँहरूले के गर्नुभएको हुन्थ्यो त पहिला dy बाई dx इक्वल्स टु 0 राख्नु भएको हुन्थ्यो है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। ल यति भइसके पछाडि के भन्न पाइएला त हामीले निकालेको -y बाई x इक्वल्स टु 0 छ। यहाँबाट हामीले y इक्वल्स टु 0 भनेर भन्न सक्छौँ। y को भ्यालु त 0 आयो। y को भ्यालु 0 आयो भने अब यो इक्वेसनलाई तपाईँहरूले केमा लगेर राख्नुपर्छ त यहाँ लगेर राखेर x को भ्यालु निकाल्नु पर्ने हुन्छ। भनेको के हुने भयो त फर y इक्वल्स टु 0 y 0 हुनको लागि के हुनुपर्छ प्लस y भनेको त 0 भयो 0 स्क्वायर इक्वल्स टु 16 हुनुपर्छ अर 16 x स्क्वायर इक्वल्स टु 16 हुनु पर्यो अर x भनेको रुटभित्र 16 हुनु पर्यो भनेको प्लस माइनस 16 चाहिँ हाम्रो यहाँनिर एन्सर हुन्छ। यसरी सल्भ गर्छौँ है। तपाईँहरूले यहाँनिर मेजर ख्याल गर्नुपर्ने कुरा भनेको यहाँनिर रहेछ भन्ने बुझ्नुहोस्। एक्स एक्सिस भनेको छ कि वाइ एक्सिस भनेको छ। वाइ एक्सिस भन्यो भने डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु वाइ हुनुपर्छ र यदि एक्स एक्सिस भनेको छ भने विथ रेस्पेक्ट टु एक्स हुनुपर्छ। ल यो भइसके पछाडि हाम्रो पोइन्ट्सहरू भनेको के हुने भयो त प्लस माइनस 16 होइन 4 होला। हाम्रो पोइन्ट्सहरू भनेको एउटा चाहिँ +4,0 हुने होला किनभनेदेखि y को भ्यालु 0 छ। एउटा चाहिँ -4,0 हुने होला किनकि यहाँनिर माइनस र यतापट्टिको 0 गरेर भयो। ल यो भइसके पछाडि अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा 1066 को। यहाँनिर के भन्दैछ फाइन्ड द एङ्गल अफ इन्टरसेक्सन। अहिलेको जस्तै क्वेसन हो है। फाइन्ड द एङ्गल अफ इन्टरसेक्सन अफ द कर्ब्स। कर्ब्स कुन कुन हो एन्ड एट द पोइन्ट 0,0। ल यो पोइन्टमा हामीलाई के निकाल्नु पर्ने छ फाइन्ड द एङ्गल अफ इन्टरसेक्सन भने पछाडि दुईटा यहाँनिर इक्वेसनहरू दियो। एङ्गल अफ इन्टरसेक्सन निकाल्नको लागि m1 - m2 बाई 1 + m1 m2 वाला फर्मुला युज गर्ने हो। त्यसको लागि भने एङ्गल अफ इन्टरसेक्सन निकाल्नको लागि है यो फर्मुला युज गर्ने हो tan θ = भनेर। त्यसको लागि हामीले के गर्छौँ यो र यो स्लोप निकाल्नु पर्ने हुन्छ। भनेपछि पहिला सुरुमा टेन्जेन्टको स्लोपहरू निकाल्नु पर्यो। हामीलाई दिएको इक्वेसनहरू के छन् त हामीलाई दिएको इक्वेसन भनेको एउटा y स्क्वायर इक्वल्स टु x क्युब हो एउटा यो भयो एउटा यो भयो। अब यिनीहरूको लागि हामीले छुट्टा छुट्टै स्लोप निकाल्नु पर्यो। फर आई स्लोप निकाल्नको लागि y स्क्वायर इक्वल्स टु x क्युब छ भने यसलाई हामीले के गर्छौँ डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x गर्छौँ। यो भनेको के हुने भयो त यो भनेको के हुन्छ टाइम्स dy बाई इक्वल्स टु यो भनेको त 3x स्क्वायर हुन्छ डाइरेक्ट लेख्दा पनि भयो अर 2y टाइम्स इक्वल्स टु 3x स्क्वायर भयो अर dy बाई dx भनेको कति हुन्छ त बाई 2y। यो भयो हाम्रो फर्स्टको स्लोप। फर्स्टको स्लोप कुन पोइन्टमा निकाल्नु पर्ने हो 0,0 मा भने पछाडि 3 × 0 बाई 2 × 0 भनेको के हुन्छ 0 नै हुन्छ। यो भयो एउटा पार्ट। त्यस पछाडि अर्को पार्ट हेरौँ। अर्को पार्टमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले यहाँनिर dy को कसरी निकाल्यौँ एउटा चाहिँ हामीलाई यो दिएको छ एउटा चाहिँ y इक्वल्स टु 2x दिएको छ। ठिकै छ। यो क्वेसन हेर्नुस् है एकचोटि राम्रोसँग। ल यो भयो। अब यस पछाडि अर्कोमा चाहिँ हामीले के गर्न सकिएला त अर्को भनेको y इक्वल्स टु 2x है। फर आई y इक्वल्स टु 2x मा चाहिँ
यसमा पनि तपाईहरुले यही नै गर्न सक्नुहुन्छ डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x गर्न सक्नुहुन्छ ल मैले यसलाई अलिकति सानो नै बनाइदिएँ यो गर्दाखेरि के पाइन्छ त यहाँनेर dy by dx equals to d2x by dx equals to 2 एउटामा चाहिँ स्लोप के आयो 2 नै आयो र एउटामा स्लोप के आयो 0 आयो अब यो दुईटा कुराहरु भयो देन त्यसपछि हामीले के भन्छौं त if भन्दा पनि let theta be the angle of intersection यदि थीटा एंगल अफ इंटरसेक्शन भयो भनेदेखि है यदि थीटा एंगल अफ इंटरसेक्शन भयो भनेदेखि हामीले के भन्न पाइन्छ दुईटा स्लोपको लागि tan थीटा m1 - m2 by m हामीले स्लोपको कुरा त निकालेको छैन है 1 plus m1 times m2 यसको लागि त पहिला स्लोप निकाल्नु पर्यो नि मैले यहाँनेर गरे है यो स्लोपको कुराहरु फर पोइन्ट यसको त निकालिसकेको रहेछ यसको निस्किएको रहेछ यसको चाहिँ निस्केको छैन है भनेको 2 नै हुन्छ यो स्लोप m1 हो है यो भनेको के आयो त 0 minus 2 by 1 plus कति हुन्छ 2 times 0 हो यो भनेको कति आयो -2 by 1 भनेको -2 नै आयो tan theta equals to -2 or theta equals to tan inverse of -2 यो चाहिँ हाम्रो यहाँनेर आन्सर आयो ल यो भयो है अब यस पछाडी अर्को क्वेशनमा जाउँ है त अर्को क्वेशनमा चाहिँ यो भएन -2 मैले 2 लाई यता राखे ठीक छ ल यो भइसकेपछि अर्को क्वेशनमा जाउँ अर्को क्वेशन छ 2000 यति नै लेख्दाखेरि पुग्छ है 2067 को क्वेशन छ यहाँनेर के भनेको छ भन्दा फाइन्ड द एंगल अफ इंटरसेक्शन बिट्विन त्यहीको जस्तै क्वेशन हो है इंटरसेक्शन बिट्विन हामीले यहाँनेर द कर्व्स भनेर दुईटा कर्वहरु दिएको छ एउटा y = x² अनि अर्को चाहिँ 6y = 7 - x³ 8 भनेर पोइन्ट पनि दिएको छ अब यति भइसकेपछि हामीले के गर्ने हुन्छ त पहिला सुरुमा चाहिँ हामीलाई यिनीहरुको स्लोपहरु निकाल्नु पर्ने हुन्छ है ल स्लोपहरु निकाल्नु पर्दाखेरि गिवन इक्वेशन्स आर अथवा कर्व्स आर हामीलाई के कर्वहरु दिएको छ y = x² एउटा I भने अनि 6y = 7 - x³ I भने यो भयो भनेदेखि हामीले यहाँ के गर्न पाइएला त देन फर I को स्लोप निकाल्नको लागि y = x² हुन्छ यसलाई हामीले डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x चाहिँ गर्नुपर्ने हुन्छ यो गर्दाखेरि के आउँछ त dy by dx = dx² by dx आउँछ यो भनेको के हुने भयो त 2x हुने भयो एउटा कुरा यो भयो फर हामीलाई दिएको पोइन्ट चाहिँ 1,1 छ होला 1,1 भन्ने पोइन्टको लागि स्लोप यो इक्वेसन I हो m1 भने यसको लागि चाहिँ के हुने भयो त यसको लागि स्लोप भनेको चाहिँ के भयो 2 times 1 that is 2 भयो अब अर्को इक्वेसन के छ फर I को लागि चाहिँ यो चाहिँ 6y = 7 - x³ छ यसलाई मैले के गर्ने भए त त्यही डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x गर्ने भए यो आएर बस्यो यहाँनेर यो हुने बित्तिकै मैले के भन्न पाएँ dy by dx भनेको चाहिँ d6y होला d7 - x³ by dx or यो भनेको के हुन्छ 6 dy by dx
इज इक्वल्स टु d7/dx माइनस dx³/dx भनेको के हुने भयो त 6 dy/dx इक्वल्स टु एउटा आयो 0 एउटा आयो 3x² और यो 6 लाई तलपट्टि डिभाइड गर्न लगियो भने dy/dx इक्वल्स टु माइनस 3x²/6 द्याट इज x²/2 यो भनेको के हुने भयो त यो भनेको अब हाम्रो पोइन्ट के छ फर 1,1 यो हाम्रो पोइन्ट हो है 1,1 भनेको 1,1 भन्ने पोइन्टको लागि चाहिँ के हुने भयो त dy/dx भनेको के हुन्छ -1 किन -1 किनभनेदेखि हामीलाई चाहिएको यसको स्क्वायर हो -1 को स्क्वायर/2 इक्वल्स टु -1/2 नै आयो एउटा m1 भनेको यो भयो m2 भनेको त्यो भयो है सरी m2 भनेको यो भयो m1 भनेको त्यो भयो m1 भनेको यो भयो m2 भनेको यो भयो m1 भनेको यो भयो त्यसपछि हामीले के भन्छौं भन्दाखेरि लेट थीटा बी द एंगल अफ के छ इन्टरसेक्सन यदि थीटा भनेको एंगल अफ इन्टरसेक्सन हो भनेदेखि के भन्न पाइन्छ त tan थीटा भनेको चाहिँ m1 minus m2 by 1 plus m1 m2 भनेर भन्न पाइन्छ जसमा मैले के लेख्ने भए त m1 को साटो मैले 2 लेख्ने भए र अर्को चाहिँ के हुने भयो -1/2 छ ओके (1 plus 2 times -1/2 भनेको के भयो इक्वल्स टु 5/2 हुन्छ कि 3/2 हुन्छ 2 - 1/2 भनेको 3/2 हुन्छ होला हो यहाँनेर माइनस हो माइनस गर्दा यो प्लस हुन्छ भनेपछि यो 5 नै हुने भयो 5/2 बाइ यो भनेको 0 भनेको त अनडिफाइन्ड हो यो अनडिफाइन्ड हुने बित्तिकै अब tan थीटा को भ्यालु कहिले अनडिफाइन्ड हुन्छ tan थीटा को भ्यालु यदि थीटा भनेको 90 डिग्री भयो भने त्यतिखेर अनडिफाइन्ड हुन्छ भनेको के भयो त tan 90 डिग्री देयरफोर थीटा इक्वल्स टु 90 डिग्री भनेर भन्न सक्नुहुन्छ थीटा भनेको के थियो एंगल अफ इन्टरसेक्सन जुन हामीलाई क्वेशनले सोधेको थियो ल सकियो यसपछि अब नेक्स्ट क्वेशन हेरौं एट व्हाट यो चाहिँ 2068 को क्वेशन है what angle does the curve y plus 1 plus x equals to x cut the curve the x-axis है यो चाहिँ at what angle does कति एंगलमा चाहिँ यो कर्भले x-axis लाई काट्छ भनेर भनेको छ यसको लागि हामीले के गर्छौं भन्दा पहिला सुरुमा यो कर्भलाई अलिकति राम्रोसँग लेख्छौं कर्भको एक्ज्याक्ट के छ त्यो इक्वेसन त्यो इक्वेसन लेख्छौं अनि ठ्याक्कै x-axis मा काट्नु भनेको के हो भन्दाखेरि तपाईहरुले यहाँनेर के बुझ्नु पर्यो भन्दाखेरि x-axis मा काट्नको लागि के हुनुपर्छ x-axis भनेको यो हुनुपर्छ x-axis भनेको यो होला कुनै पनि कर्भले x-axis मा काट्यो भने त्यो पोइन्टमा चाहिँ तपाईहरुले के देख्न सक्नुहुन्छ त y को भ्यालु के हुन्छ त्यतिखेर 0 हुन्छ अब हामीलाई यो y को भ्यालु 0 राख्नु पर्ने भयो एउटा कुरा यो बुझ्दा भयो हैन y को भ्यालु 0 हुनु पर्यो अब त्यही कुरालाई हामीले यताउता गर्दै यो क्वेशनलाई सल्भ गर्ने हो त्यसको लागि पहिला सुरुमा मैले के भने भन्दा एंगल पनि चाहिने हो एंगल चाहिन्छ है अब यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि y को भ्यालु 0 हुने भयो भनेपछि गिवन कर्भ इज हामीलाई दिएको कर्भ भनेको y 1 plus x equals to x हो यो 1 plus x लाई मैले तल लगे भने यो भनेको x by 1 plus x होला कि नहोला यो हुन्छ है यो भइसकेपछि हामीले के भन्न सक्छौं भन्दाखेरि does the curve cuts the x-axis भनेर भनेको छ if the curve cut x-axis यदि कर्भले x-axis काट्छ भने के हुन्छ त देन y को भ्यालु चाहिँ त्यहाँनेर 0 भएको हुन्छ सो हामीले के भन्न पाइयो त यसलाई चाहिँ पहिला सुरुमा त त्यसलाई डिफरेन्शिएट गरौँ है डिफरेन्शिएट गर्दाखेरि
dy by dx, किनकि स्लोपको भ्यालु त निकाल्नु पर्यो नि त। यो भनेको x by 1 + x हुन्छ, d त सधैँ छ। अब यसलाई डिफरेन्सिएट गर्नु भनेको के हो, du by v by dx गर्नु हो, भनेको के हो 1 by v स्क्वायर टाइम्स v du माइनस u dv गर्नु हो। यही कुरा हामीले यहाँनिर लगायौँ भने यो भनेको के हुन्छ त, यो भनेको जस्तै यहाँनिर 1 by 1 + x स्क्वायर तलको पार्ट, अनि त्यस पछाडि यतापट्टि चाहिँ के आउने भयो त, यहाँनिर चाहिँ एउटा आयो 1 + x पहिला सुरुमा, अनि dx by dx, र अर्को आयो x d 1 + x by dx। कुराहरू भन्दाखेरि यो के हुने भयो त, यो भनेको 1 by 1 + x स्क्वायर, अनि यहाँनिरबाट आयो 1 + x, उतापट्टिको त यो त सिधै 1 नै हुने भयो, माइनस x, यो पनि सिधै 1 नै हुने भयो। यो भनेको x र x काट्ने बाटो मात्र हो। यो भनेको 1 by टाइम्स 1 + x - x भनेको 0 भइहाल्यो है। यो भनेको 1 by 1 + x स्क्वायर नै हुँदो रहेछ। यो हुने बित्तिकै अब हेर्नुहोस् है, अब यहाँ के हुन्छ भन्दाखेरि यहाँनिर कर्ब्स x एक्सिस भनेको छ, फेरि x एक्सिसमा त y को भ्यालु 0 हुन्छ, यहाँनिर x को भ्यालु त 0। यो क्वेसन सायदै x एक्सिस हैन, यो y एक्सिस चाहिँ होला है। यो क्वेसन अलिकति मिलाउनु पर्छ है। यो y एक्सिस हो जस्तो लाग्यो मलाई चाहिँ, मैले चाहिँ y एक्सिस बनाइदिएँ है। यो y एक्सिस भयो भने मात्र हामीले के भन्न पाइन्छ, x को भ्यालु 0 भन्न पाइन्छ के हैन। कडा हो नि हैन, हो नि, ल कहिले भन्न पाइन्छ रे। टुङ टुङ टुङ, ल अब यहाँ के भन्न पाइयो त, 8 y एक्सिसमा हुँदाखेरि x को भ्यालु 0 भन्न पाइयो नि त। dy by dx भनेको के आयो, 1 by 1 + 0 भनेको 1 आयो। भनेको यो पोइन्टमा ठ्याक्क त्यो जतिखेर त्यसले यसलाई काट्छ नि, यो x एक्सिसलाई काट्छ नि, जतिखेर y एक्सिसलाई काट्छ नि त्यो कर्भले, त्यो पोइन्टमा x को भ्यालु 0 हुन्छ भन्न खोजेको मात्र हो, केही पनि गरेको होइन है। त्यतिखेर अनि त्यो पोइन्टमा भएको टेन्जेन्टको स्लोपको भ्यालु चाहिँ 1 आउने रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। त्यस पछाडि हामीले के भन्न पाइयो त, त्यस पछाडि लेट थीटा बी द एंगल भनेर भने मैले, बी द एंगल मेड बाई, केले बनाएको एंगल हो त, एंगल मेड बाई द टेन्जेन्ट with x axis। देन के हुने भयो त, tan थीटा भनेको यहाँनिर स्लोपसँग इक्वल हुनुपर्ने हो, भनेको 1 हो, भनेको 45 डिग्री थीटाको भ्यालु है। यो तपाईहरुले डाइरेक्ट लेख्न सक्नुहुन्छ, थीटाको भ्यालु 45 डिग्री हुन्छ भनेर। यहाँनिर हामीले केही पनि गरेनौं, त्यही यो x को यो क्वेशनले यो कट्स भन्थ्यो, कट्सले चाहिँ हामीलाई के दिन्छ, कट्स एट y एक्सिसले चाहिँ हामीलाई x को भ्यालु 0 हुन्छ भन्ने कुरा दिन्छ। अरु कुरा त त्यही नर्मल हो हैन, डेरिभेटिभ निकाल्ने, डेरिभेटिभ निकाल्दाखेरि स्लोप निस्किन्छ, स्लोपको भ्यालु लगेर हामीले के राख्नु पर्यो, यहाँनिर स्लोपको भ्यालुमा x को भ्यालु राख्यौं, त्यहाँबाट चाहिँ स्लोपको भ्यालु निस्क्यो, स्लोपको भ्यालुलाई लगेर tan थीटामा लगेर राख्यौं, थीटाको भ्यालु निस्क्यो, सकियो, केही पनि गाह्रो कुरा थिएन। द नेक्स्ट क्वेशन हेर्नुहोस्, यहाँनिर के भन्दै छ, फाइन्ड द इक्वेसन अफ द टेन्जेन्ट टु द कर्भ इक्वेसन अफ टेन्जेन्ट टु द कर्भ है, टेन्जेन्टको इक्वेसन निकाल्नु पर्ने। अब यो क्वेसन चाहिँ तपाईहरुले कसरी बुझ्नु पर्यो भन्दाखेरि, जस्तै हामीसँग कुनै एउटा कर्भ छ रे, ल मानिलियौं एउटा कर्भ छ है, ल यस्तै खालको कुनै एउटा कर्भ, यो जस्तो पनि हुन सक्छ है, मैले यस्तो बनाएको मात्र हो। यो कर्भमा चाहिँ ठ्याक्क यो पोइन्ट भनेको चाहिँ कस्तो पोइन्ट रहेछ त भन्दाखेरि, अनि यो पोइन्ट नभनौं, यो पोइन्ट भने है मैले, ल यो पोइन्ट भनेको के रहेछ,
2,4 भन्ने पोइन्ट रहेछ हाम्रो यो कर्भ भयो अब हामीलाई निकाल्नु पर्ने चाहिँ यस्तो टेन्जेन्ट हो यो टेन्जेन्टको ठ्याक्कै हामीलाई इक्वेसन निकाल्नु पर्ने त्यसको इक्वेसन निकाल्न हामीलाई के चाहिन्छ एउटा पोइन्ट दिएको छ भने त्यहाँनिर हामीलाई स्लोप मात्र भयो भने त्यसको हामीले के निकाल्न सकिन्छ इक्वेसन निकाल्न सकिन्छ हामीलाई चाहिएको यो लाइनको इक्वेसन हो भनेपछि हामीले यसलाई के गर्ने भयौं त यसको स्लोप निकाल्ने बित्तिकै इक्वेसन आउँछ भने स्लोप निकाल्ने भयौं पहिला स्लोप निकाल्नको लागि के गर्नुपर्छ यो कर्भलाई हामीले डिफरेन्शिएट गर्दै लग्नु पर्ने हुन्छ डिफरेन्शिएट गरिसकेपछि x को ठाउँमा चाहिँ ठ्याक्क यो जुन भ्यालु हो यो भ्यालु राख्यो भने ठ्याक्कै आउँछ है अब त्यसको लागि हामीले के गर्छौं हेर्नुस् है त स्लोप निकाल्नको लागि गिवन कर्भ के छ गिवन कर्भ इज y इक्वल्स टु 2x क्यूब माइनस 5x स्क्वायर प्लस 8 यो हामीलाई दिएको कर्भ भयो अब हामीले यसलाई डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x गर्छौं यो किन गरिन्छ भन्दाखेरि डिफरेन्शिएटिङ रेस्पेक्ट टु x है ल यो भइसकेपछि डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x गरिसकेपछि मैले यहाँ के भन्न पाउँछु होला त dy by dx भनेको के हुने भयो त d 2x क्यूब minus 5x square plus 8 by dx equals to d 2x cube minus 5x square by dx dy dx plus d8 by dx भनेको के हुन्छ त यो भनेको 2 times 3x square minus 5 times 2x यो भनेको के हो 6x square minus 10x हो यो भनेको आयो dy by dx त्यसपछि 8 कुन पोइन्टमा हो 2,4 भन्ने पोइन्टमा स्लोप भनेको के आउँछ त अथवा dy by dx भनेको के आउँछ त 6 times 2 square minus 10 times 2 आउँछ होला भनेको के हुन्छ भन्दाखेरि 20 मा चाहिँ 4 आउने भयो अब स्लोपको भ्यालु 4 आयो स्लोपको भ्यालु निस्किने बित्तिकै एउटा पोइन्ट थाहा छ भने हामीलाई त्यसको इक्वेसन निकाल्न के मात्र चाहिन्छ त एउटा फर्मुला त्यो पनि के हो इक्वेसन अफ टेन्जेन्ट इक्वल्स टु के मात्र हो फर्मुलामा हामीले के मात्र गर्छौं y minus y1 इक्वल्स टु m भनेको स्लोप भयो x minus x1 or y minus हाम्रो y1 भनेको त त्यही पोइन्टलाई हामीले लिँदाखेरि भयो नि त यही 4 लाई लिँदा भयो नि त इक्वल्स टु m भनेको 4 x minus 2 or y minus 4 equals to 4x minus 8 or y equals to 4x के भयो 4x minus 8 भने पछाडी यसलाई मैले के लेख्न सक्छु होला त योलाई यता लगियो भने +4 होला भनेको के भयो -4 भयो -4 भयो है ल यो नै हाम्रो आन्सर भयो यही हो है हाम्रो इक्वेसन यो क्वेशन भइसकेपछि अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन भनेको के छ भन्दाखेरि फाइन्ड द पोइन्ट्स अन सर्कल x स्क्वायर + y स्क्वायर एट व्हिच भनेर भनेको छ यो क्वेशन हामीले पहिले गरिसकेको छौं है यो क्वेशन भइसकेपछि यो क्वेशन हामीले भर्खरै कहाँनेर सल्भ गर्यौं भन्दा यो सानो सर्कल पनि बनाएर देखाएको थिए नि त यतापट्टि होला सायद यहाँनेर देखाएको थिए है यही हो है त्यो क्वेशन 770 को ओल्ड को 6 को सी को क्वेशन चाहिँ यही हो त्यसपछि अर्को क्वेशन छ यहाँनेर यो क्वेशन चाहिँ फाइन्ड द स्लोप अफ टेन्जेन्ट भनेको छ एकैछिनमा आउँछ यो क्वेशन चाहिँ 1070 को क्वेशन हो है फाइन्ड द स्लोप अफ द टेन्जेन्ट टु द कर्भ यो भनेको छ y equals to x cube plus 2x square plus 3x minus 10 equals to 10 8 minus 3,2 यो भनेको छ अब यसको चाहिँ हामीलाई के निकाल्नु पर्ने हो त फाइन्ड द स्लोप भनेपछि स्लोप निकाल्नु पर्यो
के को यसको टेन्जेन्टको भने पछाडि सुरुमा हामीले के गर्छौं त त्यही हो यसलाई डिफरेन्शिएट गर्ने केही पनि गाह्रो छैन हामीलाई दिएकै छ अब यसलाई हामीले डिफरेन्शिएटिङ बोथ साइड्स with respect to x मात्र गर्ने हो केही पनि गाह्रो छैन यो भनेको के हुन्छ त dy by dx d by भनेको के हो plus d2x square by dx plus d3x by dx minus d10 by dx भनेको 3x square plus 4x plus 3 यो चाहिँ हाम्रो के भयो स्लोपको इक्वेसन मात्र भयो अब स्लोप निकाल्नको लागि त पोइन्ट पनि चाहियो पोइन्टको लागि फर x -3, -3, को लागि स्लोप भनेको के हुन्छ त यो भनेको के हुने भयो dy by dx नै न हो भनेको 3 times -3 को स्क्वायर plus 4 times -3 plus 3 that is कति हुन्छ त 27 plus हैन -12 plus 3 that is 18 हाम्रो यहाँनेर आन्सर आयो ल यो क्वेशन पनि सल्भ भयो यो भइसके पछाडी अर्को क्वेशन छ फाइन्ड द पोइन्ट्स अन द कर्व y equals to x³ - 3x² यो क्वेशन हामीले सल्भ गरेको हो अगाडि नै त्यसपछि x³ - 3x² + 1 यो त त्यही क्वेशन भइ नै हाल्यो झन् अनि त्यसपछि फाइन्ड द पोइन्ट अन द सर्कल एट विच ल यो क्वेशन चाहिँ अलिकति नयाँ आयो नयाँ हैन क्वेशन पुरानो हो यो तर एउटा मात्रै एउटा लेटरले मात्र यो क्वेशनलाई पुरै अर्को बनाएको छ है सर्कल अघि नै मैले त्यही यो क्वेशन गर्दिनै नै सक्न त तर यो क्वेशनमा हामीले एउटा मात्र लेटरले अर्कै क्वेशन बनाइदिएको छ यसलाई चाहिँ है हामीले देख्न सक्छौं which the tangent are parallel to x axis अघि हामीले y axis को गरेको थियौं अहिले x axis को गर्दै छौं है स्टेपहरु त्यही नै हो सबै अब के गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईहरु आफैले ख्याल गर्न सक्नुहुन्छ अघि हामीलाई y axis भनेको थियो त्यही भएर डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु y गर्यौं अहिले x एक्सिस भनेको छ भने पछाडी हामीले के गर्नुपर्ने होला त डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x गर्नुपर्ने होला भनेको dx² + y² by dx equals to d16 by dx or dx² by dx plus dy² by dx equals to 0 or 2x plus dy² by dy times dy by dx equals to 0 यति भन्न सकिन्छ or 2x plus यो भनेको 2y times dy by dx equals to 0 or यसबाट मैले के भन्न सके त 2y dy by dx equals to -2x यो 2y लाई तलपट्टि डिवाइड गर्न लगियो भने dy by dx भनेको के हुन्छ त -2x by 2y 2 र 2 गयो -x by y यो भइसके पछाडी अब हामीले निकाल्नु पर्ने के हो स्लोप हो स्लोप निकाल्नको लागि हामीले के गर्नुपर्ने छ स्लोप किन निकाल्ने हो भन्दाखेरि प्यारलल टु 0 हुन के रे प्यारलल टु x एक्सिस हुनको लागि स्लोपको भ्यालु एक्ज्याक्टली 0 भएको हुनुपर्छ भने पछाडी स्लोपको भ्यालु 0 बनाउनको लागि चाहिँ हामीले यो कुरा खोज्दै छौं भन्ने बुझ्नु पर्यो अब मैले यहाँ के भन्न सक्छु त for a tangent to be parallel tangent parallel to x axis हुनको लागि है x axis हुनको लागि चाहिँ के हुनु पर्यो त यो हुनु पर्यो भनेको के हो हाम्रो यसको भ्यालु त x by y छ or यो भनेको x equals to 0 हुनु पर्यो अब हामीले त x को मात्रै भ्यालु आएको छ अझैसम्म y को भ्यालु त थाहा पाउनु बाँकी छ किन भन्दा हामीलाई पोइन्ट हो चाहिएको भने y को भ्यालु निकाल्नको लागि हामीले के गर्न सक्छौं त यसलाई इक्वेसनमा लगेर राख्न सक्छौं भनेको x
देन के भन्न सकियो त x² + y² = 16 हाम्रो इक्वेसन हो जसमा हामीले यसलाई 0 राख्यौं भने x 0 भएको बेलामा यसलाई 0 राख्यौं भने y² = 16 हुन्छ और y भनेको √16 हुन्छ भनेको ±4 y को भ्यालु ±4 भयो भने रिक्वायर्ड पोइन्ट्स आर भनेर तपाईहरुले एउटा चाहिँ 0,4 लेख्न सक्नुहुन्छ एन्ड 0,-4 पनि हुन्छ यो भयो है यति भइसकेपछि अब अर्को क्वेशन छ अर्को क्वेशन छ 2074 को क्वेशन यहाँनिर के भनेको छ भन्दा फाइन्ड द पोइन्ट्स अन कर्भ find the points on the curve plus y² = 36 at which the tangents are parallel to the y-axis हेर्नुस् है यहाँनिर y-axis सँग चाहिँ प्यारलल हुनु पर्ने रहेछ अब y-axis सँग प्यारलल हुने भनिसकेपछि तपाईहरुले यहाँनिर अब एउटा चाहिँ अघि मैले गर्देको जस्तै गर्न पनि सक्नुहुन्छ अर्को आफैले दिमाग लगाउन पनि सक्नुहुन्छ है अर्को चाहिँ के पनि गर्न सकिन्छ भन्दाखेरि यो 90 डिग्री हुन्छ त्यतिखेर स्लोपको भ्यालु 90 डिग्री हुन्छ भन्ने हिसाबले एकेरे स्लोप चाहिँ 90 डिग्रीमा हुन्छ भन्ने हिसाबले पनि तपाईहरुले यो कुराहरुलाई सल्भ गर्न सक्नुहुन्छ भनेको चाहिँ कस्तो भयो भन्दाखेरि कुनै पनि लाइनहरु प्यारलल हुनको लागि एउटा कन्डिसन यो हुन्छ प्यारलल हुनको लागि त्यसको के हुनुपर्छ जस्तै प्यारलल हैन परपेन्डिकुलर होला 90 डिग्री को कन्सेप्ट तपाईहरुले यहाँ लगाउन सक्नुहुन्छ m1.m2 = -1 वाला कन्सेप्ट थियो नि यो कन्सेप्ट लगाएर पनि हामीले यो सल्भ गर्न सक्छौं तर त्यो अलिकति तपाईहरुले अब यो गहिरो किन खोतल्नु हैन जावा 2 मार्क्सको क्वेशनको लागि त्यही भएर डाइरेक्ट नै सल्भ गर्छौं हामीले यसलाई यो चाहिँ अब तपाईहरुले क्लास 11 तिर पढ्नु भएको भए चाहिँ कोअर्डिनेट्स तिर चाहिँ हामीले त्यसरी सल्भ गर्थ्यौं है यो इक्वेसन आई भयो ल मानिलियौ भनेदेखि हामीले सुरुमा के गर्नुपर्ने हुन्छ डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x गर्नुपर्ने हुन्छ with respect to x both sides with respect to x है with respect to x गर्ने डाइरेक्ट y गरौँ न किन यस्तो दुःख गर्नु by dy = d36 by dy और यो भनेको dx² + dy² by एउटा dy यतापट्टि पनि dy = 0 और 2 dx times मिलाउनु त पर्यो नि त यहाँनिर मात्र हो 2y आउने और 2x dot dx by dy plus 2y = 0 हुन्छ यसबाट के भन्न सकियो त dy by dx 2x पनि छ dx by dy = -2y यो 2x लाई तलपट्टि डिवाइड गर्न लगियो भने -2y by 2x हुन्छ है यति हुने बित्तिकै हामीले के गर्न सकियो त कुनै पनि टेन्जेन्टलाई फर ए टेन्जेन्ट to be parallel with y-axis सँग प्यारलल हुनको लागि कन्डिसन के हो त y-axis सँग प्यारलल हुनको लागि कन्डिसन भनेको dx by dy = 0 हुनुपर्छ अब हामीले dx by dy को भ्यालु त यहाँबाट लेख्न सक्छौं 2y by 2x = 0 भएको हुनुपर्छ भनेको के हो त यो 2 र 2 गयो भने त्यही हो के -y by x = 0 हुनुपर्छ भन्ने कुरा हो अब यसबाट हामीले के भन्न सकिन्छ y को भ्यालु 0 हुन्छ भनेर भन्न सकिन्छ y को भ्यालु 0 भयो हामीलाई चाहिएको त पोइन्ट्स हो त्यही भएर हामीले के गर्छौं त देन when जतिखेर y को भ्यालु 0 हुन्छ कर्भ के भन्छ कर्भ कहाँ गएर हुन्छ त y को भ्यालु 0 कर्भ कुन पोइन्टमा जाँदाखेरि हुन्छ त त्यो कुरा निकाल्नु पर्यो भनेको x² + y² = 0 हुने हो 36 हुने हो भनेको 36 और x = √36 पनि भन्न सकियो यो भनेको +-6 हुने भयो देयरफोर x को भ्यालु एकचोटी +6 - 6 भने पछाडी रिक्वायर्ड पोइन्ट्स आर भनेर लेख्न सक्नुहुन्छ
एउटा हुन्छ +6 युज गर्दा 6,0 र -6 युज गर्दा -6,0 यो दुईटा कुराहरू चाहिँ हाम्रो यहाँनिर एन्सर हुने भयो। यो भइसके पछाडि अब हामी जाउँ 2074 को क्वेसन। यत्रो क्वेसन सल्भ गर्दाखेरि यो एउटा मात्र क्वेसन यस्तो भेटिँदैछ है। यहाँनिर के भन्दैछ भन्दाखेरि क्वेसनले फाइन्ड द इक्वेसन अफ the normal of the curve y equals to 2x cube minus 5x square plus 8 2,4 नर्मल भनेको के हो? नर्मल भनेकोमा एउटा मात्रै स्पेशल केस भनेको के हो भन्दा टेन्जेन्ट भनेको बेलामा त्यसको स्लोप m हुन्थ्यो हैन, m हुन्थ्यो अथवा dy/dx हुन्थ्यो भने नर्मल भनेको चाहिँ के हुन्छ त 1/dy/dx यो पनि केमा नेगेटिभमा। यति मात्रै एउटा नयाँ कुरा भयो, अरु कुराहरू सबै एउटै नै हो, केही पनि फरक छैन है। ल अब यसलाई हामीले कसरी लेखिन्छ त भन्दाखेरि कसरी सल्भ गर्ने त भन्दाखेरि पहिला हामीले जेनरली त्यही dy/dx निकाल्छौँ अनि त्यसलाई यस्तो फर्ममा लेख्छौँ स्लोप अफ नर्मल भनेर। अब जस्तै दिएको इक्वेसन चाहिँ यो भयो, ल यो भयो भनेदेखि dy/dx भनेको के हुने भयो त यो भयो। किन हुने भयो यो तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ है। dy/dx मैले डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x डाइरेक्ट गरिदिए। अब पोइन्ट हामीलाई दिएकै छ, कुन पोइन्टमा हो 8 पोइन्ट 2,4 मा चाहिँ हाम्रो स्लोप भनेको के हुने भयो त स्लोप भनेको 6 टाइम्स 2 को स्क्वायर माइनस 10 भनेको के भयो 24 माइनस 10 टाइम्स 2 पनि होला हैन, 10 टाइम्स 2 छैन, एक्चुअली त 10 टाइम्स 2 हुनु पर्ने हो 10x देन यो भयो स्लोप भनेदेखि स्लोप अफ नर्मल भनेको के हुने भयो स्लोप अफ नर्मल भनेको -1/dy/dx नै हुन्छ। dy/dx को भ्यालु भर्खर हामीले यहाँनेर निकालेको छौं -1/4 आयो। देन इक्वेसन अफ नर्मल भनेको के हुने भयो त नर्मल भनेको चाहिँ इक्वेसन अफ नर्मल निकाल्नको लागि हामीले के गर्न सक्छौं त हामीलाई पोइन्ट थाहा छँदैछ, यो पोइन्टबाट पास हुन्छ नर्मल र नर्मलको स्लोप पनि थाहा छँदैछ भनेपछि पोइन्ट र स्लोप थाहा भइसकेपछि कुनै पनि स्ट्रेट लाइनको हामीले इक्वेसन निकाल्नको लागि यो फर्मुला चाहिँ युज गर्न सक्छौं र यो फर्मुलामा चाहिँ हामीले भ्यालुहरु राख्दै जाँदाखेरि एउटा y भयो, एउटा 4 भयो, एउटा चाहिँ -1/4 भयो, एउटा चाहिँ x भयो, एउटा चाहिँ 2 भयो। यो फोलाई तल मल्टिप्लाई गरेको मात्र हो, सरी अगाडि मल्टिप्लाई गरेको मात्र हो। यो नेगेटिभलाई मैले अगाडि ल्याए भने पोजिटिभ हुन्छ सिरो है, यो नेगेटिभ चाहिँ अगाडि जाँदा पोजिटिभ भयो र यहाँनेर सबै गएको छ भन्ने बुझ्नु होला। 4y + x - 18 = 0 यसबाट के भन्न सकियो त x + 4y = 0 भन्न सकियो। ल सकियो है। हामीले आज चाहिँ यो टेन्जेन्ट सँग रिलेटेड अनि त्यसपछि यो कर्वहरु सँग रिलेटेड कुराहरु जोस एप्लिकेसन अफ डेरिभेटिभ को फर्स्ट पार्ट डिफरेन्शियल टेन्जेन्ट र नर्मल को बारेमा भएका क्वेशनहरु सल्भ गरि नै सकेका छौं। अब आज हामी यति नै गर्छौं। यो भन्दा नेक्स्ट सेसनमा चाहिँ हामी हाम्रो अर्को पोर्सन एल हस्पिटल रुल भन्ने छ जुन चाहिँ हामीले लिमिटमा डेरिभेटिभ को युज कसरी गरिन्छ भन्ने कुरा हेर्ने पोर्सन हो। त्यो कुरा चाहिँ हामी यो भन्दा नेक्स्ट सेसनमा सल्भ गर्ने छौं। त्यति बेला सम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्यांक यू।